नमस्कार। इन्डिजिनियस टेलिभिजन हेरिरहनुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यादव। सदाको दिन चाहिँ आज पनि हामी जनताको सवाल जनसवाल कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रममा हामी सामाजिक विषय, राजनीतिक र आर्थिक विषयहरूमा र सांस्कृतिक विषयहरूमा छलफल र बहस गर्ने गर्दछौँ। एक क्रममा आज पनि हामी विशेष कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। खास गरिकन आज हामी कोरोना संक्रमणको सन्दर्भ, विश्वव्यापी महामारीको यो कोरोना संक्रमणको सन्दर्भ र यसको उपचार विधिको बारेमा हामी छलफल गर्नेछौँ। विश्वव्यापी रूपमा यो कोरोना महामारी चर्केपछि यसको उपचार पद्धतिका बारेमा विभिन्न विकल्पहरूको बारेमा छलफल भइरहेको छ। खास गरिकन यसका एलोप्याथिक पद्धतिबाट भ्याक्सिन बनाउने, औषधि बनाउने चर्चाहरू पनि भइरहेको छ भने अर्कोतिर यसका हाम्रै मौलिक पद्धतिहरू आयुर्वेद पद्धति, स्वारिप पद्धति, प्राकृतिक चिकित्सा तथा योगहरूको बारेमा पनि बहसहरू र यसका चर्चाहरू बाक्लै हुन थालेका छन्। यही सन्दर्भ र यही पृष्ठभूमिमा आज हामी कोरोना महामारी, प्राकृतिक चिकित्सा र योग अनि त्यसपछि आयुर्वेदको सन्दर्भमा हामी छलफल र बहस गर्नेछौँ। आजको छलफल र बहसको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालय आयुर्वेद अध्ययन संस्थानका डिन हुनुहुन्छ प्राध्यापक डाक्टर सञ्जय पोखरेल। म कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन आज हामीसँग हुनुहुन्छ मेडिकल डाइरेक्टर हुनुहुन्छ उहाँ रजर सामुदायिक अस्पतालका मेडिकल डाइरेक्टर हुनुहुन्छ डाक्टर विनोद पौडेल, उहाँ आयुर्वेदकै विज्ञ हुनुहुन्छ। यसै गरी हामीसँग अर्का विज्ञ हुनुहुन्छ योग तथा प्राकृतिक चिकित्सक सङ्घका अध्यक्ष डाक्टर जनक बहादुर बस्नेत, उहाँ वेलनेस अस्पतालका पनि डाइरेक्टर हुनुहुन्छ, निर्देशक हुनुहुन्छ अथवा अध्यक्ष हुनुहुन्छ, त्यो सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ। म तिनैजना हाम्रा अतिथिहरूलाई स्वागत गर्दै कार्यक्रमको सुरुमा म डाक्टर जनक बहादुर बस्नेतलाई म कार्यक्रममा पहिलो प्रश्न राख्न चाहन्छु। खास गरिकन अहिले विश्वव्यापी महामारीको सन्दर्भमा चलेको यो बहसको पृष्ठभूमिमा प्राकृतिक चिकित्सा र योगले कोरोना महामारीलाई हेर्ने दृष्टिकोण के हो? सबैभन्दा पहिला म यो प्रश्न डाक्टर बस्नेतलाई राख्न चाहन्छु। हस्, धन्यवाद कुमार सर। यो कोभिड-19 एउटा नयाँ रोग हो र अहिलेसम्म यसको बारेमा एक्ज्याक्टली थाहा पनि कमै कुरा थाहा छ र यसको चाहिँ उपचार विधिमा अहिलेसम्म कुनै निश्चित औषधि अथवा भ्याक्सिन भन्ने कुनै पनि सिस्टममा डेभलप भइसकेको अवस्था छैन अहिलेसम्मको हिसाबले। कुनै पनि भाइरल डिजिजमा अथवा भाइरससँग लड्नको लागि कि त भ्याक्सिनेसन नै हो कि भने हामीसँग भएको इम्युनिटी, हैन? मेन चाहिँ कुनै पनि भाइरससँग लड्नको लागि हाम्रो इम्युनिटी काम गर्नुपर्ने हुन्छ र त्यो इम्युनिटी हामीले भ्याक्सिनबाट चाहिँ लिने अथवा चाहिँ हामीले नेचुरल्ली जुन हामीसँग जन्मजात आएको इम्युनिटी हुन्छ त्यसलाई बढाएर हामीले रोगसँग लड्ने भन्ने कुरा हुन्छ। त्यसकारणले गर्दाखेरि अहिलेसम्म कोभिड-19 जुन नोभेल कोरोना भाइरस भनेर भन्छ यसको विरुद्धमा भ्याक्सिन नआइसकेको अवस्थामा हामीले हाम्रो इम्युनिटीलाई बढाएर शरीरको प्रतिरक्षा प्रणालीलाई बढाएर त्योसँग लड्नु बाहेक हामीसँग अरू विकल्प छैन। त्यसकारणले गर्दाखेरि यो अवस्थामा शरीरको प्रतिरक्षा प्रणाली अथवा इम्युनिटी बढाउनको लागि योग र प्राकृतिक चिकित्साले महत्त्वपूर्ण भूमिका खेल्छ र हाम्रो जब इम्युन सिस्टम सशक्त हुन्छ हाम्रो अरू जनरल हेल्थ कन्डिसन पनि राम्रो हुन्छ, त्यसपछि हामी कोरोनासँग सजिलै लड्न सक्छौँ। किनभने अहिलेसम्मको चाहिँ डाटाहरूले के देखाउँछ भने अधिकांश जो मान्छेहरूमा इम्युनिटी कमजोर थियो, जसमा अरू रोगहरू जस्तो चाहिँ डायबिटिज अथवा हाइपरटेन्सन अथवा मुटुको समस्या अथवा क्यान्सर जसमा चाहिँ इम्युनिटी कमजोर हुन्छ र जो मान्छे अलिकति उमेर पुगेको मान्छेहरू हुनुहुन्थ्यो जसमा चाहिँ अलरेडी इम्युन सिस्टम अथवा रोगसँग लड्ने क्षमता कम हुन्छ, त्यस्ता व्यक्तिहरू बढी मरेको देखिन्छ। र यसको मतलब के भन्दाखेरि हामीले दुईटा उद्देश्य यसमा हुन्छ। एउटा चाहिँ हाम्रो इम्युनिटीलाई बढाउने कुरा, अर्को दोस्रो कुरो हामी अरू कोमोर्बिडिटी भनेर भन्छ अरू रोगहरू जस्तो चाहिँ हाइपरटेन्सन अथवा डायबिटिज अथवा उच्च रक्तचाप भनौँ, यस्ता किसिमका चाहिँ जुन रोगहरूलाई पनि हामीले सँगसँगै मेन्टेन गर्नुपर्ने हुन्छ र हाम्रो तनावलाई पनि हामीले सँगसँगै मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसको लागि योग र प्राकृतिक चिकित्साले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। कोरोना को लागि चाहिने इम्युनिटी पावर जुन इम्युनिटी भन्ने गरिन्छ त्यो चाहिँ प्राकृतिक चिकित्सा र योगले चाहिँ बढाउने काम गर्दछ। यो मैले ठिक बुझेँ? हजुर हजुर हजुर, धन्यवाद छ। म अर्का हाम्रो अतिथि अब डाक्टर पौडेल कहाँ जान चाहन्छु। उहाँ चाहिँ रजर अस्पतालका मेडिकल डाइरेक्टर हुनुहुन्छ। तपाईँको विचारमा रजरले जुन अनुभव गर्यो, जुन अभ्यास गरेको छ, अहिले विश्वव्यापी रूपमा चाहिँ रजरको अभ्यासको बारेमा खोजीहरू पनि सुरु भएको छ। तपाईँको अभ्यास चाहिँ कस्तो रह्यो? त्यहाँको उपचार पद्धति, तपाईँहरूले दिएको सेवाहरूको के छ स्थिति, त्यो बारेमा म छोटोमा बताइदिनु होला, अनि त्यसपछि अरू विषयमा प्रवेश गर्छु। हजुर, धन्यवाद। अब यो विपदको घडीमा प्राकृतिक चिकित्साले के गर्न सक्छ, केही न केही लेभलमा यसले सपोर्ट गर्न सक्छ भनेर हामीले एउटा
गर्यौं, चुनौतीलाई अवसरको रूपमा लिनुपर्छ, यो चुनौती नै हो भनेर लाग्यौं। हामीले प्राकृतिक चिकित्सा पद्धतिलाई जोडेर लग्दाखेरि कस्तो रिजल्ट आउँछ भनेर रिजल्ट नै हो हामीले दिने भनेको। अहिलेसम्म चिकित्सालयमा 515 जना चिकित्सालयमा भर्ना हुनुभयो, जसमध्ये 354 जना चाहिँ संक्रमण मुक्त भएर जानुभएको छ र आज अहिलेको डेटमा चिकित्सालयमा 161 जना संक्रमितहरू हुनुहुन्छ। अब यहाँ अहिलेसम्म बिरामीहरू खराब अवस्थामा जाने, यहाँ आएको बिरामीहरू खराब अवस्थामा गएर मृत्युवरण गर्ने यस्तो खालको अवस्था पनि आएन। त्यो कारणले गर्दा हामीले के भेट्यौं भने छिटो संक्रमण मुक्त हुन पनि प्राकृतिक चिकित्साको माध्यमले सहयोग गर्ने, त्यससँगै खराब अवस्था बिरामीमा खराब अवस्था आउन पनि नदिने, मृत्यु दर पनि घट्ने र समुदायमा फैलिने क्रम र यहाँ भित्रै रहेको बिरामीहरूमा अथवा संक्रमण नभएको बिरामीलाई पनि उहाँहरूलाई यो नसर्ने अवस्था देख्दाखेरि यी चारवटा कुरामा प्राकृतिक चिकित्साका पद्धतिहरू चाहिँ उपयोगी हुन्छन् भन्ने खालको कुरामा हामी एउटा अब यो रिसर्चको कुरा सबै कुराहरू बाँकी नै छ, प्रुफ गर्नु बाँकी नै छ, तर अहिलेको सिनारियो चाहिँ यो देखिन्छ कि हामीले छिटो संक्रमण मुक्त बनाउने, खराब अवस्थामा जान नदिने र मृत्युदर घटाउने काम चाहिँ प्राकृतिक चिकित्साको पद्धतिले गरेको भेटेका छौँ। हजुर, डाक्टर पौडेललाई म यसमा प्रश्न गर्न चाहन्छु। प्रश्न खास गरिकन अहिले के भन्न गरिन्छ भने कोरोनाको उपचार चाहिँ यो गराउनु पर्दैन, यो स्वतः निको हुन्छ, रुगाखोकी जस्तै हो र धेरै चाहिँ अब होम आइसोलेसनमा बस्नेहरू पनि निको भएका छन् भन्ने कुरा आइरहेको छ। यस सन्दर्भमा तपाईले उपचार गरेका जुन संक्रमित भनिएकाहरू थिए तिनीहरूको लक्षण सहितका थिए कि लक्षणविहीन थिए कि कस्तो अवस्थामा तपाईँ आइपुगेको थियो र के उपचार गर्नुभयो त्यो बारेमा भनिदिनुहोस् न। हाम्रोमा आउने लक्षण नभएका र सामान्य लक्षण भएका बिरामीहरू थिए हाम्रोमा आउने। सुरुवातको अवस्थामा 5 देखि 10% मात्रै लक्षण भएको बिरामीहरू थिए भने अहिले 20% जति बिरामी नै लक्षण सहित आएको अवस्था छ समुदायमा फैलेको कारणले गर्दा। र लक्षण अलिक खराब अवस्थाको देखेर हामीले अब इमर्जेन्सी म्यानेजमेन्टको कुरा अथवा इमर्जेन्सीलाई समेत जोडेर हामीले बिरामीलाई कसरी हुन्छ सेफ र सुरक्षित राख्नुपर्छ, खराब अवस्थाकै आएको बिरामीलाई पनि सहज गराउनु पर्छ भनेर हामीले इमर्जेन्सी युनिट पनि 2-3 दिन भित्रमा जोडेर तयारीका साथ जाँदैछौँ। यस्तो छ, यो चाहिँ साँच्चै भन्नुपर्दा एउटा रिङ भित्रको युद्ध जस्तै हो जस्तो लाग्छ मलाई। मैले अहिले पर्सनल्ली भन्नुपर्दा एक्सप्लेन गर्दाखेरि दुईटा दुश्मनहरू एक आपसमा खेलाडीहरू एक आपसमा लडाईको क्रममा कसले कसलाई अन्डरमा राख्न सक्छ भन्ने चाहिँ हो। जसको इम्युनिटी बलियो छ उसले चाहिँ रोगलाई एकदमै कन्ट्रोलमा राखेर सहजसँग संक्रमण मुक्त हुन सक्छ भने यदि कुनै कारणले कुनै डिहाइड्रेसन अथवा कुनै तनाव अथवा कुनै दीर्घ रोगको कारणले यदि रोगले कन्ट्रोलमा राख्यो, हामीलाई बिरामीलाई कन्ट्रोलमा राख्यो भने छिट्टै खराब अवस्थामा गएर नकआउट अथवा मृत्युसम्म पुर्याउन सक्ने खालको अवस्था मैले त्यसरी देखेको छु अहिलेको अवस्थामा। र यो अवस्थामा पनि प्राकृतिक चिकित्सा चाहिँ कुन तरिकाले युजफुल भने त्यो ब्रेक लगाउने, भाइरसको ग्रोथमा ब्रेक लगाउने र थोरै शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई बढाउनको लागि प्राकृतिक चिकित्साका पद्धतिहरू चाहिँ युजफुल भएको मैले भेटेको छु। संक्षिप्तमा यहाँले चाहिँ जानकारी दिनुभएको। म अब प्राध्यापक डाक्टर सञ्जय पोखरेल कहाँ जान चाहन्छु। उहाँ नेपाल संस्कृत विश्वविद्यालय आयुर्वेद अध्ययन संस्थानका डिन हुनुहुन्छ। प्राध्यापक डाक्टर पोखरेल, अब यो आयुर्वेदको हिसाबले हामीले चाहिँ भन्नु पर्दाखेरि अर्थात् यो कोरोनालाई हामीले कसरी विश्लेषण गर्न सक्छौँ होला? अघि साथीहरूले धेरै कुरा भनिसक्नुभयो, अन्य साथीहरूले पनि। कोरोना हाम्रो लागि पनि सबै मेडिकल फ्याटर्निटीको लागि चाहिँ एउटा नौलो रोग थियो, नौलो चुनौती थियो। अब आयुर्वेदको विषयमा भन्नुपर्दा आयुर्वेदमा यस्ता संक्रमणजन्य रोगहरू र यसरी संक्रमणबाट हुन सक्ने रोगहरू यस्ता प्रकारका हुन्, यस्ता लक्षणहरू छन्, यसलाई यसरी सामान्यतया संक्रमणजनित व्याधिहरूलाई यसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सामान्य कुरो त आयुर्वेदको हजारौं वर्ष अगाडि लेखिएका ग्रन्थहरूमा पनि उल्लेख भएका थिए। तर यसो भन्दाखेरि आयुर्वेदको ग्रन्थमा कोरोना पहिले लेखिएको थियो भन्दा चाहिँ सरसर गलत हुन्छ। संक्रमणबाट व्याधि फैलिन्छ भन्ने ज्ञान आयुर्वेदका त्यति बेलाका ऋषि महर्षि या विद्वानहरूलाई थियो। तर हाल हामी जस्ता आयुर्वेदमा कार्य गरिरहेका चिकित्सक सबैको लागि चाहिँ यो कोरोना एउटा नौलो चुनौती हो। अब आयुर्वेदले यसलाई कसरी बुझ्छ भन्दाखेरि अघि हाम्रा अन्य डाक्टर साहबहरूले पनि भने जस्तै सामान्य कुरा त के हो भन्दाखेरि आयुर्वेदको सिद्धान्ततः कुरा गर्ने हो भने पनि आयुर्वेदको सिद्धान्त आफै के भन्छ भन्दाखेरि स्वास्थ्यस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम, या स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा गर्नु पहिलो कुरा हो
त्यसपछि यदि कसैलाई रोग लागिहाल्यो भने त्यस्ता रोगीको पनि उपचार गर्नुपर्छ भन्ने सिद्धान्तमा आधारित यो आयुर्वेद चिकित्सा पद्धति भएकोले आयुर्वेदले सर्वप्रथम त हामी सबैले सुनिराखेकै कुरा हो, प्रिभेन्सन इज अलवेज बेटर देन क्योर। आयुर्वेद पनि प्रिभेन्सनमै बढी केन्द्रित हुने खालको चिकित्सा विज्ञान हो। तर आयुर्वेदमा चिकित्साका पनि थुप्रै पाटाहरू छन्। अब यो प्रिभेन्टिभ एस्पेक्टलाई या भनौँ अघि कुरा उठिसकेको छ, इम्युनिटीलाई चाहिँ बढावा दिने या हाम्रो सम्पूर्ण शरीरको स्वास्थ्य, शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यलाई बढावा दिने सिद्धान्त नै पहिलो सिद्धान्त हुन आउँछ। आयुर्वेदमा इम्युनिटी भन्ने शब्द आधुनिक शब्द नभए तापनि व्याधिक क्षमत्व भन्नाले व्याधिसँग लड्न सक्ने शरीरको क्षमता, शरीरभित्र त्यस्तो क्षमता छ जसले रोगसँग लड्न सक्छ भनेर वर्णन गरेर व्याधिक क्षमत्व बल हुन्छ शरीरभित्र। र यस्ता यस्ता कुराहरू गरियो भने, यस्ता यस्ता खानपिन गरियो भने, यस्ता यस्ता जडीबुटीहरू सेवन गरियो भने व्याधिक क्षमता बढ्छ र शारीरिक तन्दुरुस्ती, मानसिक तन्दुरुस्ती नै व्याधिक क्षमत्व बल बढाउने कारण हो भनेर वर्णन गरिएको छ। भनेपछि हामीले पहिलो कुरा चाहिँ प्रिभेन्सनमै फोकस गर्छौँ। र चिकित्साको हिसाबले कुरा गर्दा सोझै कोरोनाको चिकित्सा भन्दा पनि कोरोना जन्य जुन लक्षणहरू देखिन्छन्, जस्तै घाँटीको प्रब्लमका कुरा आए या खोकीका कुराहरू भए या श्वास प्रश्वासमा कठिनाइ आउने कुराहरू भयो या ज्वरोको कुरा भयो, टाउको दुख्ने समस्या भयो, यस्तो समस्यालाई चाहिँ हामीले हजार वर्ष अगाडिदेखि प्रयोगमा आएका, कोरोना व्याधि आउनुभन्दा अगाडि नै श्वास प्रश्वासमा प्रयोग हुँदै आएका आयुर्वेदिक औषधि, ज्वरोमा प्रयोग हुँदै आएका आयुर्वेदिक औषधि, रुगाखोकी, यो सिजनल फ्लू जुन हामी भन्छौँ, यस्तामा सफलतापूर्वक प्रयोग हुँदै आएका आयुर्वेदिक औषधि, यस्तै औषधिहरूलाई हामीले लाक्षणिक रूपमा प्रयोग गर्दाखेरि एकदमै राम्रो रिजल्टहरू आइराखेको देखिएको छ। र यो आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रमा पनि विभिन्न आयुर्वेद विधिबाट कोरोनाका रोगीहरूलाई उपचार भइरहेको छ भने अन्यत्र पनि सामान्य माइल्ड टु मोडरेट सिम्पटमका केसहरूलाई आयुर्वेद विधिबाट सफलतापूर्वक उपचार भइरहेका छन्। तर त्यो केस स्पेसिफिक र लक्षण स्पेसिफिक, कसको के लक्षण छ त्यही आधारमा छुट्टा छुट्टै औषधि दिएर चाहिँ ठिक गरिएको अवस्था चाहिँ छ। हजुर, त्यसो भने डाक्टर साहब, अब यो कोरोनाको लागि नै आयुर्वेदको लागि भन्नुहोस्, अर्थात् प्राकृतिक चिकित्साको लागि अर्थात् को लागि स्पेसल उपचार पद्धति त छैन। रोग प्रतिरोधात्मक शक्ति बढाउने प्रिभेन्टिभमा मात्रै हामी चाहिँ काम गर्न सक्छौँ हो? हैन, पहिलो कुरा प्रिभेन्सनमा हो। तर प्रिभेन्सनमा मात्रै हामी सीमित हुँदैनौँ कि जब रोग लागिहाल्यो भने पनि जसमा चाहिँ अल्प लक्षण या माइल्ड टु मोडरेट सम्मका सिम्पटम, एकदमै सिभियर भयो, पेसेन्टलाई अक्सिजन दिनुपर्ने भयो, आइसियुमा राखेर भेन्टिलेटरसम्म पुर्याएर, अब यस्तो भनेको अब यहाँहरू सबै आजभोलि हामी सबै जानकार छौँ। अब यदि हामीले पर्सेन्टेजको डाटाको कुरा गर्ने हो भने, यदि मतलब एभरेजमा कुरा गर्ने हो भने 100 जनामा करिब 80-85 जनामा त यसले धेरै लक्षण देखाउँदैन। कोरोनाको संक्रमण भए तापनि धेरै मुख्य लक्षणहरू नदेखिकन नै यो संक्रमण हराएर जान्छ भन्ने कुरा छ भने करिब बचेका ती 15-20% बिरामीहरूलाई मात्रै यसले अलिकति केही सामान्य लक्षणहरू या माइल्ड टु मोडरेट सिम्पटम देखाउने र सिभियरिटीमा जाने भनेको मुस्किलले 5% या 100 जनामा 5 जना मात्रै त्यस्ता क्याटेगोरीका बिरामी हुन्छन्, 100 मा 5, जसलाई चाहिँ हामीले अक्सिजन दिनुपर्ने, आइसियुमा लाग्ने या भेन्टिलेटर सपोर्ट दिनुपर्ने या अरू लाइफ सेभिङ टेक्निक्सहरू प्रयोग गर्नुपर्ने स्थिति हुन्छ। भन्नको मतलब के भन्दा कोरोना लागिसकेपछि त्यो 80 जना मान्छे आफै ठिक हुन्छ भन्ने तापनि उसको त्यो शारीरिक अवस्था, अहिलेको हाम्रो सामाजिक अवस्था या उसको मानसिक अवस्था, कोरोना लागिसक्यो भनेपछि एउटा भय, त्रास, डरको अवस्थामा सहजै ठिक हुन्छ भनेर हामी चुपचाप बस्न मिल्ने स्थिति छैन। उनीहरूलाई पनि हामीले भविष्यमा ती रुगा, खोकी, ज्वरो जस्ता लक्षणहरूबाट चाहिँ उनीहरूलाई नोक्सान नहोस् भनेर हामीले बेलैमा त्यस्ता औषधि पनि चलाउँछौँ। भन्न खोजेको हामीले लाक्षणिक चिकित्सा पनि आयुर्वेदबाट सफलतापूर्वक गरिरहेछौँ र अब प्रिभेन्सन त आयुर्वेदको आफ्नो महत्त्वपूर्ण पाटो नै हो। धन्यवाद छ। म अरू प्रसङ्गमा यहाँकामा आउने छु। म डाक्टर बस्नेतका अहिले जान चाहन्छु। अब प्राकृतिक चिकित्सा योगको क्षेत्रमा यहाँले अघि जुन वर्णन गर्नुभयो, अब यो र आयुर्वेदको बिचमा तालमेल कस्तो हुन्छ नि? यो प्राकृतिक चिकित्सा, योग, आयुर्वेदको उपचार अर्थात् समग्र वैकल्पिक उपचारभित्र प्राकृतिक चिकित्साको स्थान कहाँ हुन्छ? यो प्राकृतिक चिकित्सा र आयुर्वेद विधा एकै किसिमका चाहिँ विधा हुन्, जसलाई हामी इन्डिजिनियस सिस्टम अफ मेडिसिन पनि भन्न सक्छौँ। हाम्रो के अरे प्राचीन हाम्रो ज्ञान विज्ञानमा आधारित
के अरे विधाहरू हुन्। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ एक अर्कामा एक परिपूरक रूपमा काम गर्न सक्छन् र करिब 50% कुराहरू चाहिँ यसको चाहिँ मिल्ने हुन्छ एक आपसमा र बाँकी 50% कुराहरू मात्रै यसमा चाहिँ फरक छ। र विशेष गरी युग र प्राकृतिक चिकित्सामा हामीले खाने औषधिको रूपमा अरू कुनै औषधि भन्दा पनि हामीले चाहिँ खानालाई नै औषधिको रूपमा प्रयोग गर्छौँ र अरू गर्ने कुराहरू जस्तो चाहिँ युगका विभिन्न पोस्टरहरू अथवा चाहिँ माटो पानी हावा घामबाट गर्ने उपचारका विधिहरू प्रयोग गरिन्छ भने आयुर्वेदमा केही जडीबुटीबाट बनेका केही औषधिहरू चाहिँ खाने प्रयोग गरिन्छ यसमा। त्यसकारण धेरै कुराहरू चाहिँ मिल्ने हुन्छ र विशेष उद्देश्य पनि फरक, किनभने आयुर्वेदले पनि प्रिभेन्टिभ एस्पेक्टमा बढी फोकस गर्छ भने योग र प्राकृतिक नि प्रिभेन्टिभ एस्पेक्टमा फोकस गर्छ र दुवैको यो कोभिडको सन्दर्भमा हेर्दाखेरि दुवैको लक्ष्य भनेको एउटा चाहिँ प्रिभेन्टिभ वे, त्यो त सबैले हामीले गरेकै हो। हामीले चाहिँ जस्तो अहिलेसम्म गरेको लकडाउनदेखि हात धुनेदेखि लिएर सोसियल डिस्टेन्सिङ यो प्रिभेन्टिभ सकेसम्म कोरोनाले नछोस् भन्ने उपाय हो र त्यो हुँदाहुँदै पनि छुन्छ भने छुन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि त्योसँग लड्नको लागि हामीले इम्युनिटी बढाउने भनेर भन्छौँ। त्यसमा थोरै मात्रै फरक कुराहरू, एप्रोच मात्रै थोरै फरक छ, किनभने आयुर्वेदले पनि इम्युनिटी बढाउन सर्टेन चाहिँ हर्बल मेडिसिनहरू प्रयोग गर्न सक्छ भने योग र प्राकृतिकका आफ्नै विधिहरू छन् इम्युनिटी बढाउनको लागि। र प्राकृतिक चिकित्साले विशेष गरी चाहिँ खानेकुरामा भोजनलाई नै बढी फोकस गर्छ, स्पेसिफिक न्युट्रिसन अथवा खानामा पाउने जुन पौष्टिक तत्त्वलाई बढी फोकस गर्छ। त्यसरी योगको माध्यमबाट शरीरलाई शोधन गर्ने, सफाई गर्ने योग विधिहरू चाहिँ गरिन्छ भने हामीले स्ट्रेस म्यानेजमेन्टलाई पनि बढी फोकस गरेका हुन्छौँ, किनभने अत्याधिक मात्रामा तनाव भयो भने त्यसले पनि इम्युनिटीलाई चाहिँ कम गर्ने काम गरिरहेको हुन्छ। त्यस कारणले गर्दा यस्ता किसिमका विधिहरू प्रयोग गरिन्छ, थोरै मात्रै फरक छ तर धेरै कुराहरू र यसको उद्देश्य चाहिँ एउटै नै हो। जस्तो अब यहाँहरूले चाहिँ खानपिनमा ध्यान दिने सल्लाह दिनुहुन्छ, अनि स्ट्रेस म्यानेजमेन्ट भनेको अब के विधिहरू गर्नुहुन्छ होला, यिनै हुन्? खानाको कुरा गर्दा जस्तो चाहिँ हाम्रो सिम्पल कुराहरू, खानामा हामीले चाहिँ के कुराले इम्युन सेलहरूलाई डेभलप गर्छ त इम्युन सिस्टमलाई चाहिँ हामीले सक्रिय बनाउन सक्छौँ भन्ने कुरा हुन्छ। जस्तै उदाहरणको लागि चाहिँ भिटामिन डी जुन चाहिँ सिम्पल कुरा हो, हामीले चाहिँ फ्रीमा पाउन सक्छौँ सामान्य घाम तापेर, र त्यो भिटामिन डी चाहिँ इम्युनिटीको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ भनेर अहिले थुप्रै रिसर्चरहरूले चाहिँ प्रमाणित गरिसकेको छ। त्यो गर्न सकिन्छ। त्यसै गरी जस्तो चाहिँ भिटामिन र सर्टेन मिनरलहरूको कुराहरू छ जसले चाहिँ इम्युनिटीमा स्पेसिफिक रोल खेल्छ, त्यो पाउने चिजहरूलाई हामीले फोकस गर्न सक्छौँ। त्यसै गरी सामान्य जस्तो चाहिँ पानी कम भएको कारणले गर्दाखेरि डिहाइड्रेसन भयो भने पनि हाम्रो इम्युन सिस्टम कमजोर हुने हुन्छ र पानी सफिसियन्ट मात्रामा त्यसमा पनि हामीले यदि चाहिँ मनतातो पानी अथवा अरू चाहिँ सर्टेन किचनमा पाइने जुन सामान्य मसलाहरू हुन्छ जस्तो चाहिँ बेसार भनौँ अथवा चाहिँ अदुवा भनौँ, यस्ता किसिमका चाहिँ विभिन्न मसलाहरूको पनि प्रयोग गरेर हामीले प्रयोग गर्न सक्यौँ भने त्यसले इम्युन सिस्टमलाई चाहिँ सक्रिय बनाउने, त्यसै गरी चाहिँ त्यो मसलाहरूमा चाहिँ एन्टिभाइरल एन्टिब्याक्टेरियल जस्तो प्रपर्टी हुन्छ भनेर अलरेडी त्यो रिसर्चबाट कुरा हो। त्यसमा त्यस्ता सामान्य विधिहरू चाहिँ प्रयोग गरिन्छ जुन चाहिँ अहिलेको अवस्थामा हामीले घरमै गर्न सक्छौँ। हामीले घरमै वरपरै भएको रिसोर्सलाई युज गरेर हामीले चाहिँ यो इम्युनिटी पाउने, हाम्रो जनरल हेल्थ कन्डिसनलाई इम्प्रुभ गर्ने त्यो कुराहरू हामीले गर्ने टेक्निकहरू योग र प्राकृतिक चिकित्सामा छन्। म डाक्टर बसन्त पौडेलमै सुरु गर्न चाहन्छु। अर्को चरणको म प्रश्न चाहिँ खास गरिकन यहाँहरू तिनैजनाको राय के देखियो भने यो हाम्रो जुन मौलिक पद्धति हो, इन्डिजिनियस पद्धति हो, हाम्रो प्राचीन सभ्यतादेखि नै हामीले नै चलाएको, हाम्रो पुर्खा पिताको अनुभवबाट खारिएको यो योग भन्नुहोस् अर्थात् प्राकृतिक चिकित्सा अर्थात् आयुर्वेदको विषय हो। तर पनि नेपालको सन्दर्भमा अहिले कोरोना भाइरसको महामारी चलिरहँदाखेरि चर्चा चाहिँ के को मात्रै हुन्छ भने भ्याक्सिनको भइरहेको हुन्छ, एलोपेथीको भइरहेको हुन्छ, अर्थात् औषधि खाने औषधि तुरुन्तै खाने औषधिको भइरहेको हुन्छ। यसको विकास चाहिँ हामीले चाहे जस्तो अर्थात् सरकारी संरक्षण नभएको हो कि के हो तपाईँको धारणा? अनि म क्रमशः तिनैजनाको यही विषयमा राय लिन चाहन्छु। हाम्रो चाहिँ टोटल जुन हेल्थ पोलिसी अथवा हेल्थ केयर सिस्टममै चाहिँ यो समस्या देखिएको छ, किनभने हामीले कोभिडको मात्रै कुरा होइन कि अधिकांश रोगहरूमा योग प्राकृतिक चिकित्सा आयुर्वेद जस्ता विधिहरू जुन चाहिँ हाम्रो आफ्नै देशमा आफ्नै श्रम स्रोत र प्रविधिमा आधारित सिस्टम छन् र यसले चाहिँ करिब 90% केसमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। र अहिलेको चाहिँ जुन कोरोनाको सन्दर्भमा हेर्नुहुन्छ भने पनि अघि डाक्टर सञ्जयले भनिसक्नुभयो कि 80% केसमा चाहिँ यो सिम्पटम आउँदैन। हामीले हाम्रो इम्युनिटी राम्रो छ, हामीले इम्युनिटीलाई मेन्टेन गर्न सकेका छौँ भने सिम्पटम आउँदैन र बाँकी 9% केस मात्रै आइसियुमा जानुपर्ने अथवा सिभियर केस हुन्छ र लगभग 11% अहिलेसम्मको तथ्याङ्कले के देखाउँछ 11% केस मात्रै जुन चाहिँ माइल्ड सिम्पटममा हुन्छ र त्यसलाई पनि हामी योग आयुर्वेद र प्राकृतिक चिकित्साको माध्यमबाट हामीले त्यो माइल्ड सिम्पटमलाई म्यानेज गर्न सक्छौँ र बाँकी 9% जुन हस्पिटलमा भर्ना हुनुपर्ने त्यसमा 7% आइसियुमा जान्छन् र लगभग 4% जति मात्रै भेन्टिलेटरमा जानुपर्ने अवस्था हुन्छ
र 3% करिब करिब मान्छे मर्ने सम्भावना हुन्छ। यो अहिलेको तथ्याङ्क, अहिलेसम्म संसारकै तथ्याङ्कले त्यो देखाइरहेको छ। भनेपछि योग, प्राकृतिक चिकित्सा र आयुर्वेदले करिब 91% केसमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र बाँकी 9% केस मात्रै जनरल हस्पिटलमा जानुपर्ने हुन्छ। र यदि चाहिँ हामीले त्यो 91% केसलाई यदि योग प्राचिकित्सा र अल्टरनेटिभ जुन वैकल्पिक चिकित्सा भनेको छ त्यसको जिम्मा दियो भने कमसेकम जनरल हस्पिटलको लोड चाहिँ हाम्रो कम हुन्थ्यो र सरकारको चाहिँ धेरै पैसा पनि खर्च हुन्थ्यो। तर हाम्रो चाहिँ फोकस के छ भने खालि चाहिँ मोडर्न मेडिसिनमा अथवा एलोपेथीमा मात्रै फोकस भएको र खालि हामी भ्याक्सिनको कुरा गरिरहेको छौँ। तर भ्याक्सिन भन्दा हाम्रो जनरल हेल्थ र इम्युनिटीलाई हामीले चाहिँ इम्प्रुभ गर्न सक्यौँ। किनभने भ्याक्सिनको अहिलेसम्म स्योर छैन, त्यो आउनको लागि 6 महिना 1 वर्ष पनि लाग्न सक्छ र त्यो बनिसक्यो भने पनि नेपालमा आइपुग्नको लागि र सबैले लाउनको लागि त्यो कति समय लाग्ने त्यो थाहा छैन। त्यसकारणले गर्दा हामी त्यसलाईको मात्रै चर्चा, त्यसको मात्रै कुरा गरेर भन्दा पनि हामीले रोगसँग लड्नको लागि जुन हाम्रो नेचुरल इम्युनिटी हो र हाम्रो जनरल हेल्थ कन्डिसन हो त्यसलाई बढाउनको लागि यो पक्कै पनि गभर्नमेन्टले, स्वास्थ्य मन्त्रालयले सबै सिस्टमलाई समेटेर आफ्नो जिम्मेवारी कसको चाहिँ स्ट्रेन्थ के छ त्यो स्ट्रेन्थ अनुसार चाहिँ यो सबै सिस्टमलाई चाहिँ प्रयोग गर्न सक्यो भने मात्रै हामी यो रोगसँग लड्न सक्छौँ जस्तो लाग्छ मलाई। डाक्टर पोखरेलका जानुभन्दा डाक्टर पौडेल हाम्रो विनोद पौडेल हाम्रो रजर सामुदायिक अस्पतालको डाइरेक्टर हुनुहुन्छ। तपाईको विचारमा यो अब यहाँले त समुदाय परिचालन गरेर नै निर्माण भएको हस्पिटल होला रजर अस्पताल मेरो अनुमानमा, अब राज्यको सहयोगले अर्थात् यस्तो खालको प्रविधिहरूलाई बढाउनको लागि राज्यको सहयोग तपाईकोमा छ कि छैन? तपाईँ आफैको इनिसिएटिभ हो कि समुदायको इनिसिएटिभ हो कि कसरी हो त्यो रजर अस्पतालको स्थापना र त्यसको उपचार पद्धतिहरूको विकास? सुरुमा यो चिकित्सालाई समुदायले नै महायज्ञ गरेर सुरुवातको लगानी महायज्ञबाट जुटाएर समुदायले सुरुवात गर्यो र बिस्तारै कस्तो भने बिरामीहरू यहाँ आउने, धेरैजना बाहिर अन्त थाकेर कहीँ सन्चो नभएपछि आउने बिरामीहरूले राम्रो सहयोग गर्न थाल्नुभयो। एकजना बिरामीले नै 1 करोड 30 लाखको भवन चिकित्सालयमा बनाइदिनु भयो र राज्यको माथिल्लो निकायमा रहनुहुनेहरू समेत चिकित्सालयप्रति आकर्षण बढ्यो र यहाँ आएर उपचार गर्नुभयो। त्यस पछाडि सरकारबाट नियमित यो पुँजीगत अनुदान हामीले पाइरहेका छौँ। यो चिकित्सालयका अहिले धेरै भवनहरू, 2-3टा भवनहरू पुँजीगत अनुदानमा निर्माण भएको अवस्था हो र अहिले सरकार, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार सबै ठाउँबाट हामीलाई पर्याप्त मात्रामा हाम्रो कामको मूल्याङ्कन गरेर सहयोग पाइरहेको अवस्था छ। हजुर, तपाईँ कहाँमा पछि आउनु छ। अब डाक्टर पोखरेल कहाँ जान चाहन्छु। अब यहाँ के अरे नेपाल संस्कृत विश्वविद्यालयमा हुनुहुन्छ, विश्वविद्यालयको एउटा छुट्टै संस्थानको चाहिँ डिन हुनुहुन्छ। अब यहाँहरूले चाहिँ जनशक्ति उत्पादन गर्ने अर्थात् यसलाई तालिम दिने कामहरू त गरिरहनु भएको होला। तर अहिलेको यत्रो राष्ट्रिय सङ्कट अर्थात् विश्वव्यापी सङ्कट आइपर्दाखेरि आयुर्वेदलाई चाहिँ त्यति सम्झेको जस्तो देखिएन। अब तपाईँको विद्यालय त्यति काम अर्थात् त्यसलाई चाहिँ कन्भिन्स, राज्यलाई अर्थात् सरकारवालाले कन्भिन्स गरेको देखिएन। डाक्टर पोखरेल के भन्न चाहनुहुन्छ? यो आयुर्वेद विद्यालय चाहिँ त्यति प्रभावित मान्छे नागरिक त होलान् तर त्यति प्रभावित भएको देखिएन। पक्कै पनि अब तपाईँले भने जस्तो स्थिति चाहिँ अब मैले विगतमा अरू साथीहरूको पनि कुरा सुनिरहेको थिएँ। यो राज्यले हेर्ने दृष्टिकोणमा पक्कै पनि एक किसिमको बायसनेस हिजोको दिनदेखि नै थियो। या कोरोनाको संक्रमण भन्दा अगाडिको दिनदेखि नै अलिकति राज्यले चाहिँ यसलाई प्रायोरिटीमा नपारेको कुरा त सत्य हो। तर अहिले पछिल्लो दिनहरूमा तपाईँ आफै पनि भन्दै हुनुहुन्छ कि नागरिकहरूले या हाम्रो जनसमुदायले यसलाई स्वीकार्न थालेर या आयुर्वेदको महत्त्व बुझेर या आफ्नो स्वास्थ्यप्रति सजग भएर आयुर्वेदका औषधिहरू भन्दा पनि आयुर्वेदको दिनचर्या या कस्तो खालको खानेकुराहरू मेरो लागि फाइदाकारक छ, मैले कस्तो खालको चाहिँ आहार विहारमा ध्यान दिनुपर्छ, कस्ता खालका जडीबुटीहरू चाहिँ स्वास्थ्य रक्षाको लागि या इम्युनिटी वर्धन गर्नको लागि के कस्ता जडीबुटीहरू चाहिँ प्रयोग गर्न सकिन्छन्। भान्सामा पाइने सामान्य रूपमा हामीले मसलाहरू प्रयोग गर्नेदेखि लिएर अन्य बाहिर भएका सामान्य भन्दा सामान्य जडीबुटीको प्रयोग चाहिँ एकदमै बढेर गएको देखिन्छ र पछिल्लो समयमा आयुर्वेद औषधिप्रति सबैजनाको चासो, सबैजनाको माग चाहिँ बढेर गएको देखिन्छ। तर राज्यले जे जसरी आयुर्वेदलाई जुन स्थानमा राख्नु पर्थ्यो या अन्य योग, प्राकृतिक चिकित्सा, आयुर्वेद यी सबै वैकल्पिक चिकित्सा पद्धतिलाई जसरी यो कोरोनाको एउटा जुन चुनौती आयो, यो राज्यको लागि नयाँ चुनौती थियो, यसलाई अन्य देशहरूले या हाम्रै छिमेकी देशहरूले गरेको या दक्षिणमा हेरे पनि उत्तरमा हेरे पनि सबैतिर चाहिँ उहाँहरूले आफ्नो परम्परागत चिकित्सा पद्धतिलाई एलोपेथिक चिकित्सा पद्धतिसँग सँगसँगै राखेर
सबैको आफ्नो स्ट्रेन्थ एरिया, जस्तै आयुर्वेद चिकित्साको आफ्नै एउटा स्ट्रेन्थ एरिया छ, योग प्राकृतिक चिकित्साको पनि आफ्नो स्ट्रेन्थ एरिया छ, र एलोपेथीको अघि पनि भर्खरै हामीले चर्चा गर्यौं स्ट्रेन्थ एरिया छ। यो कुरा चाहिँ यी सबै क्षेत्रका विज्ञहरूलाई एउटै प्लेटफर्ममा उभ्याएर ल तपाईहरु चाहिँ सँगसँगै यो कोरोना विरुद्धको लडाईँमा लाग्नुस् भनिदिएको भए यो अलिकति अझै सजिलोसँग नियन्त्रणमा आउँथ्यो र अलिकति यसको चाहिँ जुन स्थिति अहिले यो संक्रमणको फैलिराखेको स्थिति या अहिले चाहिँ हामी औषधिविहीन भएर चाहिँ भ्याक्सिन खोरिराखेको स्थिति थियो, त्योबाट चाहिँ के हदसम्म पार पाउन सक्थ्यौं। तर मैले यस्तो भन्दाखेरि एउटा दुईटा कुरा के पनि क्लियरिफाई गरिदिनु पर्छ भने अहिले चाहिँ फेरि पछिल्लो समयमा आयुर्वेदको प्रति चासो, आयुर्वेद प्रतिको विश्वास त बढेर गएको छ, त्यो हाम्रो लागि पक्कै पनि राम्रो कुरा हो। तर पछिल्लो समयमा के पनि अलिकति भ्रमहरू र सामान्य, अब भ्रम त नभनौं, त्यसलाई भ्रम शब्द प्रयोग नगरौं, हामीले दैनन्दिन भान्सामा उपयोग गर्ने मसला आदि इत्यादि जुन हामीले आहारको रूपमा या एकदमै कम मात्रामा जुन आहारको रूपमा हामीले जिरा, धनिया, बेसार, मरिच आदि इत्यादि जे प्रयोग गर्छौं, ज्वानो, जाइफल, तेजपात, यी सबै स्वास्थ्यको लागि फाइदाकारक त छन्। त्यही भएर त हाम्रो पुर्खौंदेखि हजारौं वर्षदेखि चाहिँ यो खानपानमा या हाम्रो यहाँको भोजन बनाउने विधि नै अन्यत्रको भन्दा, यो हाम्रो प्राचीन भारतवर्षको भनौं या नेपाल या भारत, यहाँको भोजनको पाक कला नै आफैमा अलिकति अन्यत्रको भन्दा विशिष्टता बोकेको पाक कला छ। यसले पक्कै पनि शरीरको स्वास्थ्यलाई या हाम्रो स्वास्थ्य रक्षा, इम्युनिटी वर्धनको लागि राम्रो काम गर्छ। तर यसो भनिरहँदा मैले थोरै 4 दाना जिरा या थोरै आधा चम्चा बेसार तरकारीमा हालेर चाहिँ मलाई त्यसले औषधि रूपमा सबै काम गर्यो भन्ने अर्थमा जुन बुझ्ने अहिले एउटा छ, पक्कै पनि हेल्दी मान्छेको लागि त्यही पनि पर्याप्त छ दैनिक स्रोतको लागि। तर अहिले उपचारको लागि त्यही बेसारको कुरा गर्दा, त्यही जिराको, मरिचको कुरा गर्दा, त्यही दालचिनी, त्यही अश्वगन्धा, गुडुचीको कुरा गर्दा त्यसको मात्रा चाहिँ अलिकति हामीले निर्धारण गरेर निश्चित मात्रामा निश्चित समयसम्म दिएपछि त्यसले चाहिँ औषधीय प्रभाव अझै बढी देखाउँछ, चिकित्सकीय प्रभाव देखाउने। यो कुरा चाहिँ हामीले जानी नजानी अहिले गुर्जो खानुपर्छ भन्यो भने कसैले सानो 1 इन्चीको टुक्रा गुर्जोलाई चाहिँ थिचेर चिया खाइरहेछ भने कसैले जसले सजिलोसँग प्राप्त गर्छ उसले 1 हातको गुर्जो थिचेर पनि खाइराखेको। यो कस्तो भन्दाखेरि प्रचार प्रसारमा त आयो, तर राइट नलेज राइट वेमा जसरी जानु पर्थ्यो त्यो चाहिँ अब केही व्यक्तिहरूबाट अलिकति आफूलाई मिडियामा चर्चामा ल्याउन चाहने, आफ्ना व्यावसायिक प्रयोजनका लागि मिडियामा आएर 2-4 कुरा, अहिले किनभने हामी सबै एक हिसाबले सबै त्रसित छौं कोरोनाको कारणले गर्दा, लकडाउनमा घरभित्र बस्दा मानसिक स्थिति सबैको अलिकति हामी कमजोर भएर बसेको स्थितिमा कसैले केही कुरा आजभोलि हामी डिपेन्ड हुने भनेकै मिडियामा, सामाजिक सञ्जालमा, यताबाट आएका इन्फर्मेसनहरूलाई नै हामी ग्यादर गरेर बसिरहेका हुन्छौँ। हाम्रो पहिलो चासो नै कोरोनामा के भइरहेछ भन्ने हुन्छ। अनि फ्याट्ट बीचमा चाहिँ कसैले आएर मैले कोरोनाको औषधि पत्ता लगाएँ या मैले कोरोना ग्यारेन्टीका साथ निको गरिदिन्छु, या विगतमा पनि यस्ता चिकित्सकहरू भेटिन्थे समाजमा जसले म क्यान्सर ठिक गर्छु, एड्स ठिक गर्छु भन्ने दावा गरे। यस्ता चिकित्सकहरूलाई चाहिँ मेरो सामान्य सुझाव आम जनसमुदायलाई पनि यस्ता चिकित्सकलाई पनि के सामान्य सुझाव दिन चाहन्छु तपाईँ मार्फत भने, पहिलो कुरा त यो नयाँ कुरा छ, यसमा सारा विश्वले अध्ययन अनुसन्धान गरिराखेका छ। हामी आयुर्वेदका विज्ञहरू सबैको लागि यो नयाँ कुरा छ। यसको लागि अघि हामीले भने जस्तै 80-85% पेसेन्टमा जसमा लक्षणै देखिँदैन, पीसीआर टेस्टमा ऊ पोजिटिभ हो भनेर कोरोना पोजिटिभ पेसेन्ट भए तापनि उसमा केही लक्षण देखिँदैन, एउटा निश्चित समयपछि चाहिँ ऊ फेरि पीसीआर टेस्टमा नेगेटिभ भएर जान्छ। यस्तो स्थितिमा चाहिँ क्लेम गरेर मैले कोरोना ठिक पारेँ भनेर अहिले हामीले 2-4 जनालाई आयुर्वेदिक औषधि प्रिस्क्राइब गरेको भरमा यसरी दावा ठोक्नु चाहिँ यो हाम्रो मेडिकल साइन्सको या हाम्रो एउटा जुन सर्वमान्य सिद्धान्त भन्दा विपरीत हुन जान्छ। त्यो कुरा सबै चिकित्सक साथीहरूले ख्याल गर्नुपर्छ। र यो नयाँ कुराकोमा अध्ययन अनुसन्धान भइरहेछ। आयुर्वेदको पाटोबाट पनि मित्र राष्ट्र भारतमा पनि 30-40 विभिन्न थरीका प्रिपरेसनहरूमा यो कोरोनाकै केसमा चाहिँ लक्षणयुक्त कोरोनामै पनि अध्ययन अनुसन्धान भइरहेछ। यो अध्ययन अनुसन्धान भनेको 2-4 दिन 2-4 रातमा हुने कुरा होइन। यसको चाहिँ पहिलाको एउटा जुन औषधि द्रव्य बनाइसकेपछि त्यसलाई हामीले एनिमल ट्रायलको फेजमा, त्यसपछि आएर यो फेज 1 मा चाहिँ हामीले निश्चित ह्युमन बिइङ या भनौँ मानव जातिमा चाहिँ केही लिमिटेड संख्यामा औषधि प्रयोग गरेर त्यसको प्रभावहरू, त्यसको औषधि सेवन गरेपछि हुन सक्ने प्रभावहरू आदि इत्यादि सम्पूर्ण विस्तारमा अध्ययन गरेर एउटा ठुलो जनसमुदायमा प्रयोग गरेर मात्रै ती कुराहरूको डाटा तयार गरेर बाहिर फ्ल्यासमा ल्याएर अन्तर्राष्ट्रिय स्तरीय जर्नलहरूमा पब्लिस गरेपछि बल्ल हामीले ठिक गर्यौं भनेर क्लेम गर्न चाहिँ उचित हुन्छ।
अहिले हामीले एउटा दुईटा केस हेरेको भरमा चाहिँ क्लेम गर्नु उचित हुँदैन पहिलो कुरा। र दोस्रो कुरा चाहिँ अहिले बजारमा आयुर्वेदको नामबाट मैले एउटा कुरा अर्को पनि जोड्न चाहे। आयुर्वेदको नामबाट व्यापार व्यवसायहरू चलाएर बसेका र आयुर्वेद भन्दा इतरका व्यक्ति या आयुर्वेद चाहिँ अथेन्टिक हिसाबले आयुर्वेदको पढाइ नगरिकन आफै गाउँघरमा या किताब पढेर या अरूबाट सुनेर सिकेका केही त्यस्ता साथीहरू पनि अहिले मिडियामा निकै सक्रिय देखिनुहुन्छ, जसले आफूलाई चाहिँ म आयुर्वेदको चिकित्सक हुँ भनेर समाजको अगाडि देखाउने र आफ्नो विज्ञापन या आफ्नो व्यक्तिगत विज्ञापन, आफ्नो संस्थाको विज्ञापन गरेर आयुर्वेदलाई बदनाम गर्ने जुन काम भइरहेछ, यसमा मैले के मात्रै भन्न चाहे भने अब सरोकारवालाहरूलाई चाहिँ को मान्छे जेन्युन हो, को मान्छे चाहिँ फर्जी हो या फेक हो भनेर छुट्याउन चाहिँ गाह्रो हुने हुनाले नेपालमा नेपाल आयुर्वेद चिकित्सा परिषद भनेर आयुर्वेदका अथेन्टिक डाक्टरहरू जो असली डाक्टर हुन् उनीहरूलाई दर्ता गरेर आयुर्वेदको चिकित्सा परिषदले दर्ता नम्बर दिएर नेपालभित्र तपाईँले आयुर्वेदको औषधि प्र्याक्टिस गर्न पाउनुहुन्छ भनेर लाइसेन्सिङ गरे हुन्छ। जस्तै हामीले मेडिकल काउन्सिल दर्ता भने जस्तै आयुर्वेदको छुट्टै काउन्सिल दर्ता हुन्छ। त्यसरी दर्ता भएका चिकित्सकहरू हजारौंको संख्यामा हाम्रो नेपालमा हुनुहुन्छ। त्यस्ता आधिकारिक व्यक्तिहरूको सल्लाह सुझाव जो अथेन्टिक छन् उहाँहरूको मान्नु पर्यो र कसैले त्यस्तो दावा ठोक्छ भने विशेष गरी सञ्चारकर्मी साथीहरू, पत्रकार साथीहरूले पनि आयुर्वेदको विज्ञ भनेर समुदायको अगाडि उभ्याइदिने मान्छेहरू चाहिँ यो कतिको अथेन्टिक छ, यसको योग्यता के हो, उसको ब्याकग्राउन्ड के हो, त्यो बुझेर मात्रै यसरी समुदायको अगाडि उहाँहरूलाई अगाडि ल्याइदिनु भयो भने पक्कै पनि यी भ्रमहरू बिस्तारै हराउँदै जान्छन्। डाक्टर साहब, म यो प्रश्न सोध्ने नै वाला थिएँ। डाक्टर साहबले पनि आफै प्रसङ्ग झिक्नुभयो। अब केही के अरे आयुर्वेदका विज्ञ भन्नेहरूले नै अर्को बाटोबाट पनि जवाब दिनुभएको छ, यो कोरोना भाइरस भनेको केही होइन, यो मास्क लाउनु चाहिँ अनिवार्य छैन, अर्थात् यो सेनिटाइजर अनिवार्य छैन, अर्थात् लकडाउनको विरोध गरिरहेका छन्, हामी चाहिँ चिकित्सक भन्ने ढङ्गले आइरहेको छ। त्यो भनाइ चाहिँ के हो नि? अब यो एकातिर उपचार गर्छौँ भन्ने दाबी पनि फेक त हुने नै भयो यहाँले भने जस्तो, अब आधिकारिक नभएपछि। अर्कोतिर त्यस्ता खालका धारणाहरू पनि अब अगाडि डक्टर लेखेका मान्छेहरूबाट पनि आइरहेको छ। अब त्यो पनि तपाईँहरूकै उत्पादन होला नि फेरि? यसमा यस्तो हो, हजुरको प्रश्नको आशयमा मैले पहिला त यो कसैले चाहिँ मैले नयाँ औषधि पत्ता लगाएँ भन्नेकै बारेमा अघि मैले भन्दै फेरि प्रसङ्ग त्यही आयो। यदि कसैले साँच्चीकै त्यस्तो केही राम्रो औषधि पत्ता लगायो जसलाई लाग्छ कि यसले कोरोनालाई फाइदा गर्छ भने नेपाल सरकार अन्तर्गत आयुर्वेद विभाग भनेर चाहिँ छुट्टै स्वास्थ्य मन्त्रालय अन्तर्गतको एउटा छुट्टै विभाग गठन गरिएको छ। नेपालमा अर्को NHRC भनेर नेसनल हेल्थ रिसर्चको काउन्सिलै छ छुट्टै। यस्ता निकायहरू नेपालमा आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र छ। यस्ता निकायसँग तपाईँले सम्पर्क गरेर हुन सक्छ यो नयाँ व्याधि हो, सबैजना मध्ये कसैले केही एउटा नयाँ कुरा पत्ता लगाएर साँच्चीकै त्यसले काम गर्ने पनि हुन सक्छ। त्यो 1-2% सम्भावना त्यो पनि रह्यो। सबै अरू डिग्री नभएका जति मूर्ख हुन् भनेर त म भन्दिनँ, तर आफूले त्यो विधि विधानद्वारा प्रक्रियाद्वारा मैले यस्तो यस्तो कुरा गर्दाखेरि फाइदा हुने देखेँ, यसलाई तपाईँहरूले अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ जस्टिफाई गरिदिनुस् भनेर सम्बन्धित निकायमा जानु पर्ने व्यक्तिहरू अहिले चाहिँ मिडियामा आएर चाहिँ मैले गरेँ भनेर दावा ठोक्नु चाहिँ पक्कै पनि 100% गलत हो। यदि त्यस्तो कसैलाई लाग्छ मैले राम्रो गर्न सक्छु भने त्यसले सरकारी संयन्त्रमा सम्पर्क गरेर आफूलाई आफ्नो ज्ञानलाई अगाडि बढाउन चाहिँ सुझाव दिन्छु पहिलो कुरा। दोस्रो कुरा चाहिँ जुन तपाईँले सोध्नुभयो, अहिले यो PCR टेस्टको कामै छैन, मास्क लगाउने कामै छैन या लकडाउनको कामै छैन भन्ने भ्रमहरू केही आधुनिक चिकित्सक एलोपेथीका चिकित्सकहरूबाट पनि आइरहेछ। यो भनेको यदि मेडिकल साइन्सलाई राम्रोसँग बुझेको मान्छे, राम्रोसँग विश्वमा भइरहेका अनुसन्धान त्यसबाट आएका नतिजाहरूमा अपडेटेड व्यक्ति हो भने त्यस्तो कुरा भन्दैन। उहाँहरूले यो क्षणिक लोकप्रियताको लागि या क्षणिक चर्चामा आउनका लागि त्यस्ता कुराहरू त्यो आधिकारिक MBBS डाक्टरले या अरू आयुर्वेदका डाक्टरले भने पनि जनसमुदायले के बुझ्नुपर्छ भन्दा यो एउटा नौलो किसिमको रोग हो। अब यहाँ कतिपय चिकित्सक साथीहरूले यसरी डाटा पेश गरिदिनुहुन्छ कि आजभन्दा अगाडि कोरोना आउनुभन्दा अगाडि एड्सले, क्यान्सरले या अन्य झाडा पखालाले पनि यति मृत्यु दर थियो, त्योभन्दा त कोभिडले त कम मान्छे मरिरहेछन्, यो केही पनि होइन भन्ने कुरा पनि आइरहेछ। तर लकडाउन पक्कै पनि राम्रो कुरा हो। लकडाउन हुनु नै, किनभने विश्व स्वास्थ्य सङ्गठन मात्रै होइन, हामीले WHO लाई मात्रै रिलाइ गरे होइन कि जुन जुन देशले समयमा लकडाउन गरेर आफ्नो हेल्थ केयर सिस्टमलाई इम्प्रुभ गरे, नागरिकहरूलाई सजग गराए, एकबाट अर्कोमा सङ्क्रमण फैलिन नदिनको लागि लकडाउन पक्कै पनि एउटा राम्रो हतियार हो। तर कहिलेसम्म, कति दिनसम्म यसरी राख्ने भन्ने कुरा त राज्यले पक्कै पनि सोच्नुपर्छ। यो चाहिँ अनिश्चितकालीन लकडाउन, महिनौँको लकडाउन, अझै अगाडि कति महिनासम्म लकडाउन लगाउने भन्ने चाहिँ विकल्प हुन सक्दैन। तर लकडाउन चाहिँ आफैमा राम्रो कुरा हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ
यो मास्क नलगाउने या यो पिसिआर केही पनि होइन भन्ने कुराहरू चाहिँ अघि हामीले जुन भन्यौँ नि 80% सरदर भन्दाखेरि 80% बिरामी जो यो पिसिआर टेस्ट पोजिटिभ भएर कोरोना पोजिटिभ मानियो तिनीहरूले पनि आफूलाई लक्षण आउँदैन। राज्यले एक किसिमको आइसोलेसन अस्पतालमा लगेर यो एकदमै अन्तिम समयमा गरेका तयारीमा कतिपय अस्पतालहरू उति सुटेबल पनि नहोलान्, त्यो अस्पतालमा लगेर उनीहरूलाई राखेर 14-15 दिनसम्म त्यहाँको स्टे चाहिँ पक्कै पनि दुःखदायी हुन्छ, पीडादायी हुन्छ। मानसिक रूपमा चाहिँ शारीरिक भन्दा मानसिक रूपमा अलिकति अप्ठ्यारो त हुन्छ नै। अनि ऊ घर फर्किने बेलामा के मेसेज लिएर फर्किन्छ आफ्नो गाउँघरमा भन्दा कोरोना त केही पनि रहन्छ, म 14 दिन बसेँ, मलाई ज्वरो पनि आएन, रुगाखोकी पनि लागेन, केही भएन, बेकार हल्ला मचाएर मलाई 14 दिन थुने, अहिले चाहिँ घर जान दिए भन्दै हिँडेका पेसेन्टहरू पनि हामीले देख्ने गरेका छौँ समाजमा। र अन्य विज्ञहरूले पनि त्यो कुरा भनिरहनु भएको छ। तर यो बुझ्न जरुरी के छ भने यो यदि त्यस्ता व्यक्तिलाई पोजिटिभ देखियो तपाईँ समुदायमा घुमिराख्नुहोस्, तपाईँलाई लक्षण छैन भनेर छोडिदिँदा बिस्तारै यसले लक्षण त बिस्तारै देखाउने हो। कसलाई लक्षण देखाउँछ कसलाई देखाउँदैन यो त हामीले भविष्यवाणी गर्न त सक्दैनौँ। पोजिटिभ आएको पेसेन्टलाई छुट्टै राखेर लक्षण आउँछ कि आउँदैन भनेर हेर्नलाई तपाईँलाई आइसोलेसन हस्पिटलमा राखिन्छ। लक्षण आयो र तपाईँले लक्षण बढ्दै गयो भने तपाईँलाई अझै क्रिटिकल केयरमा पनि लानुपर्ने हुन्छ र त्यसरी लक्षण बढ्दै गएमा तपाईँले अरूलाई सार्न सक्नुहुन्छ, तसर्थ आइसोलेसनको चाहिँ कुनै विकल्प छैन। अर्को कुरा मास्क नलगाउने भन्नेको चाहिँ यो मूर्खता हो। फेरि यदि मलाई कोरोना पोजिटिभ छ, अहिले मैले आफूलाई पिसिआर टेस्ट गरेको छैन, तर सम्भावना रहन्छ म पनि बजारमा जान्छु, म पनि यो के भन्छ तरकारी बजारदेखि लिएर अन्य खाद्यान्नका लागि या म आफ्नो चिकित्सालयमा जान्छु, अन्य व्यक्तिहरूको सम्पर्कमा आउँछु, कति बेला कहाँबाट सङ्क्रमण आफूमा आउँछ भनेर चाहिँ हामीले भन्न सक्ने स्थिति छैन। सावधानीपूर्वक रहनु नै एउटा उपाय हो। तर सावधानी अपनाउँदै पनि मलाई आएको छ भने पनि मैले अरूलाई नसारौँ भन्नको लागि मास्क प्रयोग गर्नु पर्यो। र म समुदायमा जाँदाखेरि अरू कोही सङ्क्रमित व्यक्ति त्यही समूहमा घुमिराखेको छ भने उसले हाच्छिउँ गर्दा खोक्दा जुन यो ड्रपलेट हावामा फैलिन्छ ती कुरा मैले इनहेल नगरौँ, मेरो नाकभित्र नछिरुन् भन्नको लागि त्यो मास्क चाहिँ अनिवार्य छ। तर कतिपय साथीहरूले गाडीभित्र एसी चलाएर या एक्लै कारभित्र हिँड्दा सिसा बन्द गरेर पनि मास्क लगाएर हिँडेको देखिन्छ चालकहरू, त्यो चाहिँ गलत हो। यदि तपाईँ एक्लै हुनुहुन्छ, वरिपरि कोही व्यक्ति छैन, भिडभाडमा हुनुहुन्न, आफ्नै घरभित्र हुनुहुन्छ या आफ्नै बगैँचामा हुनुहुन्छ, त्यस्तो बेलामा मास्क लगाउनु जरुरी छैन। तर समुदायमा जाँदाखेरि मास्क चाहिँ लगाउनै पर्छ। र पिसिआर टेस्ट पनि गलत होइन। पिसिआर टेस्ट भन्दा अन्य कुनै यसको डायग्नोस्टिक उपाय अहिलेसम्म विश्वमा नआएको हुँदा पिसिआर टेस्टमा नै रिलाइ हुनुपर्ने हाम्रो बाध्यता हो। तर यसका टेस्टका पनि केही लिमिटेसनहरू छन्, केही फल्स इररका कुराहरू छन्, तर ती नगण्य मात्रामा छन्। अहिले चाहिँ जे भइरहेछ त्यसलाई गलत भन्न मिलेन। तर राज्यले अलिकति तयारी गरेर अब यसलाई अगाडि कसरी व्यवस्थित गर्दै लाने भन्ने कुरामा चाहिँ पक्कै पनि सोच्नुपर्छ। र अघि भने जस्तै एसिम्टोमेटिक केसहरूको जिम्मा चाहिँ आयुर्वेदका साथीहरूलाई, हाम्रो 77 जिल्लामा करिब 75 जिल्लामा आयुर्वेदका जिल्ला आयुर्वेद औषधालयहरू छन्। त्यहाँ विज्ञ स्वास्थ्य कर्मीहरू, आधिकारिक आयुर्वेदका चिकित्सकहरू कार्यरत छन्। योग प्राकृतिक चिकित्साका डाक्टरहरू पनि हुनुहुन्छ, होमियोपेथीका साथी होलान्, सोवारिकपाका होलान्, अन्य वैकल्पिक साथीहरू होलान्। जो आधिकारिक साथीहरू छन् उहाँहरूलाई ती एसिम्टोमेटिक केसको जिम्मा चाहिँ त्यस्ता अस्पतालहरूलाई दिन सकियो भने, अनि एकदमै सिम्टोमेटिक केसहरू अलिकति क्रिटिकल केस मात्रै एलोपेथीको हस्पिटलतिर डाइभर्ट गर्ने र एक आपसमा समन्वय गरेर रिफरल सिस्टम चाहिँ राम्रो डेभलप गर्न सकियो भने मात्रै यसको व्यवस्थापन सजिलो होला। नत्र एउटा पक्षले चाहिँ हामी अलि उच्च कोटिका डाक्टर हौँ, अन्य चाहिँ न्यून कोटिका डाक्टर हुन् भन्ने एक किसिमको जुन मानसिकता छ, त्यो मानसिकता त्याग्न सकिएन भने चाहिँ यसले अझै भयावह स्थिति हुने चाहिँ निश्चित प्राय नै छ। हजुर, धन्यवाद छ डाक्टर साहब। म डाक्टर बस्नेत कहाँ जान चाहन्छु। खास गरिकन यो प्राकृतिक चिकित्सा, योग र यो आयुर्वेद सम्बन्धी आज हामीले कार्यक्रम छलफल गर्दैछौँ भनेर हामीले हाम्रो वेब पेजमा सूचना निकालेपछि केही प्रश्नहरू आएको छ र ती प्रश्नहरू मध्येमा खास गरिकन डाक्टर बस्नेतसँग सम्बन्धित छन्। त्यो उहाँहरूको तर्क यस मोटामोटी कुराहरू आएका थिए, तिनै हुनु उहाँहरूमा पनि भ्रमित हुनुहुन्छ। अब कोभिडको विश्वव्यापी रूपमा यस्तो खालको चर्चा परिचर्चा भइरहँदाखेरि विश्वव्यापी रूपमा चाहिँ का वैज्ञानिकहरू लागिरहँदाखेरि केही भएन। अब प्राकृतिक चिकित्सा योगले अथवा आयुर्वेदले हुन्छ भन्ने खालको प्रश्नहरू धेरै हाम्रा दर्शकहरूले सोध्नु भएको छ। यस सम्बन्धी के भन्न चाहनुहुन्छ? अब डाक्टर पोखरेलले भनेको सन्दर्भसँग जोडेर यहाँको म जवाफको अपेक्षा गर्दछु। डाक्टर बस्नेत। अनि यसमा के छ भन्दाखेरि यो हामीले जहिले पनि हेल्थमा चाहिँ कुरा गर्दाखेरि हामी ठुलो कुरा सोचिरहन्छौँ, तर सानो कुरालाई मिस गरिरहेका हुन्छौँ।
हैन। र हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामी चाहिँ यो प्रकृतिको प्रोडक्ट हौँ, नेचरको चाहिँ प्रोडक्ट हौँ, प्रकृतिको देन हौँ, प्रकृतिबाट हामी बनेका छौँ र प्रकृतिको चाहिँ सामिप्यमा जति बस्छौँ, प्राकृतिकलाई हामी जति प्रयोग गर्छौँ हामी त्यति स्वस्थ हुन्छौँ र आर्टिफिसियल कुराहरू जति हामी प्रयोग गर्न त्यति अस्वस्थ हुन्छौँ। त्यसकारणले गर्दाखेरि हामी ठुल्ठुलो कुराले गरेन, यो सिम्पल कुराले कसरी गर्यो भन्ने त्यो एउटा ठुलो भ्रममा छौँ। त्यसकारणले गर्दाखेरि कुनै पनि रोग, कोरोना मात्र होइन कि कुनै पनि रोगसँग लड्नको लागि, स्वस्थ हुनको लागि प्राकृतिक वस्तुहरूको उपयोग, प्राकृतिक चिकित्सा बाहेक त्योभन्दा अरू चाहिँ ठुलो कुरा केही पनि छैन जस्तो लाग्छ। तर यी विधिहरू चाहिँ सिम्पल छन्, सरल छन्, सिम्पल छन्, सबैले गर्न सकिन्छ, घरमै पनि धेरै कुराहरू गर्न सकिन्छ। हाम्रो यो चिकित्सा मात्र नभएर यो जीवनशैली नै हो, हामीले यसलाई जीवनभरि नै प्रयोग गर्नुपर्ने छ। जस्तो चाहिँ हामीले राम्रो खानपान गर्ने, राम्रो चाहिँ रेगुलर एक्सर्साइज गर्ने, योग गर्ने, टाइममा सुत्ने, पानी प्रपरली पिउने, नेचरसँग खेल्ने, यो कुराहरू भनेको यसले भन्दा अरू कुराले चाहिँ स्वास्थ्य दिन सक्छ भनेमा हामी भ्रमबाट हामी मुक्त हुनु जरुरी छ। त्यसकारणले गर्दाखेरि हामी ठुलो कुरा भन्दा पनि सिम्पल सानो कुराबाट सुरु गर्नु, त्यो नै सबभन्दा सजिलो र भरपर्दो उपाय हो, पहिलो कुरो। र दोस्रो कुरो, अहिले जुन बजारमा जुन भ्रमहरू धेरै फैलाइएको छ र प्राकृतिक चिकित्सा अथवा आयुर्वेदको नाममा धेरै भ्रम फैलाइरहेको छ। कतिपय व्यक्तिहरू प्राकृतिकले आयुर्वेदको औषधि मैले तयार पारेँ भनेर भनिरहेछन् भने त्यही व्यक्तिहरू नै फेरि यो आफै ठिक हुन्छ भनेर पनि हौवा फैलाइरहेको अवस्था छ। तर के छ भन्दाखेरि मैले अघि भनिसकेँ कि भाइरल डिजिज भनेको जति पनि हो इम्युनिटी लड्ने हो, जुनसुकै भ्याक्सिन लगाए पनि इम्युनिटी नै लड्नुपर्ने हुन्छ। त्यसकारण गर्दा यो धेरै रोगहरू चाहिँ ठिक भयो भने आफै शरीरभित्रकै नेचुरल जुन प्रतिरक्षा प्रणाली छ, डिफेन्स प्रणाली छ, त्यसले नै काम गर्नुपर्ने हुन्छ। त्यसकारण त्यसलाई बढाउनको लागि हामीले गर्ने कुराहरू जुन हामी अघि चर्चा गरिसक्यौँ, त्यसकारणले गर्दाखेरि योग, प्राकृतिक चिकित्सा, आयुर्वेद जस्ता यी सिम्पल विधिहरू नै यसको लागि सबभन्दा उपयोगी विधिहरू हुन् र हामीले यसलाई अवलम्बन गर्नै पर्छ। किनभने यो संसारभरिका मान्छेले चाहिँ सकेनन् भन्ने कुरा चाहिँ यो होइन, किनभने बडीले आफै हिलिङ गर्ने पावर छ। जस्तो चाहिँ संसारभरिका मान्छेले जुन अहिलेको वातावरण जुन प्रदूषित त्यसलाई चाहिँ ठिक गर्न सकेका थिएनन्। धेरै चाहिँ वातावरणका पर्यटकहरू धेरै पैसाहरू खर्च भएको थियो, तर हामीले केही समय लकडाउन गर्दाखेरि प्रकृतिले आफैले आफूलाई हिल गर्यो। अहिले सबभन्दा संसारको सबभन्दा के अरे शुद्ध वातावरण भएको छ भनेर भन्छ होइन, पल्युसन कम भएको छ भनेर भन्छ। त्यसकारणले गर्दाखेरि प्रकृतिले आफै हिल गर्ने क्षमता छ भने बडीको पनि आफ्नै हिल गर्ने क्षमता छ। त्यसलाई हामीले प्रपरली अपर्च्युनिटी दिनुपर्छ र प्राकृतिक वस्तुकै उपयोग गर्नुपर्छ र यो नै सबभन्दा सस्तो र भरपर्दो उपाय हुन सक्छ। हजुर डाक्टर साहब, अब त्यो अघि फेरि अब त्यो जुन मास्क नलगाउने अर्थात् त्यस्तो खालको हल्ला चलाउने यहाँहरूकै समकालीन पनि हुन सक्छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ नि? यस्तो खालको चाहिँ यो कोरोना भनेको नै वायात हो भन्ने खालको कुरा पनि गरिरहेका छन्, त्यो उहाँहरूले के भन्न चाहनुहुन्छ? यसमा के छ भन्दाखेरि यो धमिलो पानीमा माछा मार्ने भन्ने एउटा उखान छ नि हाम्रो। त्यस्ता केही व्यक्तिहरू जुन चाहिँ प्राकृतिक चिकित्सक होइनन्, ती योग चिकित्सक होइनन्, यो हामीले चाहिँ बुझ्नु जरुरी छ। जसले चाहिँ योग गरिरहेको होला केही वर्षदेखि अथवा प्राकृतिक चिकित्साको अभ्यास अथवा चाहिँ बिरामी भएर कतै उपचार गर्न गएको थियो होला। त्यहाँ ती विज्ञको नाममा चाहिँ उनले भ्रम फैलाएका छन्, ती विज्ञ होइनन् भन्ने कुरा जान्नु पर्यो। किनभने हामीले कसैले उदाहरणको लागि हामीले हाम्रो चाहिँ आमाले हामीलाई खाना पकाएर चाहिँ वर्षौँदेखि खुवाइराख्नु भएको छ, राम्रो खाना खुवाउनु भएको होला, तर उहाँलाई हामी पोषणविद भनेर भन्न मिल्दैन। कसैले वर्षौँदेखि खेती गरिरहेको होला, त्यसलाई हामी राम्रो किसान भन्न सक्छौँ र उहाँको ज्ञान विज्ञले लिन सक्छ। तर उहाँ हामी विज्ञ भनेर 50 वर्षदेखि कसैले खेती गरिरहेको छ भने हामीले त्यो विज्ञ भन्न मिल्दैन। त्यस्तै अहिले चाहिँ अथवा चाहिँ बिरामी भएर योग पालन गरेर अथवा प्राकृतिक चिकित्सा पालन गरेको एउटा हावा फैलाइरहेका छन् नबुझिकन। त्यसकारण कुनै पनि प्राकृतिक चिकित्सकले यो भनेको छैन कि अहिले मास्क नलगाऊ अथवा चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु पर्दैन अथवा चाहिँ कोरोना रोगै होइन भन्ने होइन। यो रोग हो र यो संसारमा अहिलेसम्म सबभन्दा धेरै छिटो सर्न सक्ने रोग हो। यसको मृत्यु दर कम छ, त्यो पक्कै पनि हो, तर यसको यति फास्ट सर्छ। ल मानौ 3 करोड नेपाली जनतामा यो भयो भने 1% मान्छे मात्रै मर्यो भने पनि कति मान्छे मर्छ? ल क्यालकुलेसन 3 लाख मान्छे मर्छ, 1% मात्रै मृत्यु। तर यो सर्न सक्ने सम्भावना यति फास्ट छ, हामीले चाहिँ जम्मै छोडिदियौँ भने त यो त एकै चिनमा चाहिँ हावा फैले जस्तै फैलिन्छ। त्यसकारणले गर्दाखेरि यो मृत्यु दर कम भए पनि यसको चाहिँ सर्ने क्षमता हाई भएको कारणले गर्दाखेरि 2-4% मान्छे मर्दा पनि यहाँ लाखौँ मान्छे मर्ने सम्भावना भएको कारणले गर्दाखेरि यो रोग होइन भन्ने चाहिँ त्यो एकदमै भ्रम हो। त्यो रोगै नबुझेको मान्छेले, मेडिकल साइन्स पढ्दै नपढेको मान्छेले, भाइरसको बारेमा जान्दै नजानेको मान्छेले बोलेको कुरा हो। कुनै पनि डाक्टरले आर्थिक त्यस्तो कुरा भन्दैन। तर पनि के छ जस्तो चाहिँ 80% चाहिँ मान्छेलाई सिम्पटम देखिन्न भन्ने कुरा त त्यो WHO ले पहिल्यै भनेकै थियो।
त्यो चाहिँ WHO वेबसाइटमा हेर्नुहोस्, त्यसमा भनेकै चाहिँ कि स्पष्ट आफै ठिक हुन्छ र त्यस्ता व्यक्ति आफै ठिक हुने रोग हो भनेर पनि हामी भन्न जुन भनिराखेका छ, यसलाई उपचारै गर्नुपर्छ। तर चाहिँ बाँकी 20% त्यसमा पनि चाहिँ बाँकी 9% जुन क्रिटिकल अवस्थामा जान्छन् त्यो बिरामीलाई हामीले बिरामी नसम्झिने। हाम्रा बुवा आमा जुन चाहिँ डायबिटिजबाट पीडित हुनुहुन्छ, हाइपरटेन्सनबाट पीडित हुनुहुन्छ, त्यस्तालाई हामी मर्न दिने, त्यसपछि हाम्रा बुवा आमालाई त्यत्तिकै जानी हामीले चाहिँ गर्ने, हामी स्वस्थ छौँ, हामी यङ छौँ भन्दैमा हामीले चाहिँ अरूको ज्यानलाई जोखिममा राख्न सक्दैनौँ। त्यसकारणले गर्दाखेरि यसमा आवश्यक सावधानी जरुरी छ। यो रोग हो, यो महामारी हो, विश्वव्यापी रूपमा। किन महामारी भन्ने बित्तिकै सबै देशमा, एउटा क्षेत्रमा एउटा देश मात्रै सीमित नभएर विश्वभरि फैल्यो भने त्यसलाई नै पेन्डेमिक भन्छ र त्यो हिसाबले चाहिँ यो महामारी नै हो र यसमा हामीले सावधानी र आवश्यक स्टेप चाल्नै पर्छ। तर त्यो कसरी गर्ने, त्यसमा चाहिँ हाम्रो एउटा पक्षले मात्रै गरेर सम्भव छैन। यो जनता, सरकार र स्वास्थ्य कर्मी तीनै पक्षको सहकार्य, अन्डरस्ट्यान्डिङ, कोअपरेसन, त्यो चाहिँ यदि भएन, सरकारले लकडाउन गर्यो, जनता चाहिँ गएर एकैपल्टमा चाहिँ तरकारी किन्न लाइनमा बसेर चाहिँ भिडभाड गर्यो अथवा जुलुस निकाल्यो भने त्यो सम्भव छैन। लकडाउनको कुनै अर्थ छैन र सरकारले पनि चाहिँ दूरदर्शी अपनाएन, जनताको कुरा बुझेन र वर्षौँसम्म लकडाउन राखेर चाहिँ मान्छे त्यसको क्षति चाहिँ यो कोरोनाभन्दा बढी हुन सक्ने सम्भावना, त्यो कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि स्वास्थ्य कर्मी, सरकार र जनता तीनै पक्ष मिलेर हामी चाहिँ एउटा कोअपरेसनमा काम गर्यो भने मात्रै योसँग लड्न सक्छौँ। नत्र भने क्षति चाहिँ यसले गर्छ नै। यो रोग हो, यसको क्षति चाहिँ किनभने अहिलेसम्म कतिपय व्यक्तिले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अहिलेसम्म यतिजना मात्रै मरेको छ नेपालमा, यो चाहिँ रोगै होइन। यसको मतलब यहाँ हजारौँ मान्छे मर्नु पर्थ्यो, लाखौँ मान्छे मर्नु पर्थ्यो, त्यसपछि मात्रै रोग हुन्थ्यो। अहिलेसम्म चालेको स्टेपको कारणले गर्दा त्यो मान्छेहरू बच्यो। अरू देशको जस्तो भयावह स्थिति अहिलेसम्म आएको फेरि हामीले गरेका थियौँ र त्यो चाहिँ मान्छे मरेनन्, त्यो कुरालाई राम्रोसँगले कि हामीले अहिलेसम्म मरेनन् अब मार्नुपर्छ भनेर चाहिँ नेगेटिभ वेमा जाने, त्यो चाहिँ सरासर गलत कुरा हो। तर पनि हामी लकडाउनको पक्षमा छैनौँ, किनभने हाम्रा व्यवसायहरू, हाम्रा पनि चाहिँ समस्या छन्, हामी पनि व्यवसाय गरेर बसेका छौँ, हामी पनि अस्पताल चलाएर बसेका छौँ, समस्या सबै खान। त्यसकारण यसको विकल्प, उचित विकल्प चाहिँ खोजिनुपर्छ। तर लकडाउन खुल्ना बित्तिकै सबै वारै मान्छे बाहिर आयो भने फेरि धेरै भयावह स्थिति आउँछ र त्यो कुरामा सचेत हुनु जरुरी छ। यही प्रसङ्गमा डाक्टर विनोदलाई म प्रश्न राख्न चाहन्छु। यही सन्दर्भ छ, तर अब अहिले केही हप्ता अगाडि अर्थात् यो कोभिडको नेपालमा प्रवेश पाउने बित्तिकै आयुर्वेद विभागले केही गुर्जो, चर्चा भएको गुर्जो लगायत केही औषधिहरू खानु भनेर सार्वजनिक विज्ञप्ति मार्फत सूचना प्रकाशित गरेको थियो। त्यही अन्तर्गत नागरिकहरूले पनि अवलम्बन गर्न थाले। त्यही सन्दर्भमा स्वास्थ्य मन्त्रालयका प्रवक्ताले चाहिँ यो आयुर्वेदको हल्लातिर लाग्नु भनेर चाहिँ एउटा प्रेस कन्फरेन्समा भन्नुभएको थियो। त्यो भनाइप्रति डाक्टर विनोद तपाईँको के प्रतिक्रिया छ र त्यो हल्ला नलाग्नुहोस् भनेर भन्नेको लागि तपाईँले कामबाट पनि जवाफ दिनुभएको छ। तपाईँको पेसेन्टहरूलाई के खुवाउनु भएको थियो? त्यो हल्ला मात्रै खुवाउनु भएको थियो, के हो त्यो भनिदिनुहोस् त। तर मैले देखेको अरू के छ भने यो मृत्युदर नेपालमा इटलीमा जस्तो मृत्युदर नहोला हैन, मेरो आकलनले त्यो छ। तर 1 करोड मानिस नेपाली एकैचोटि कोरोनाबाट संक्रमित भएर 1% मात्रै वर्स कन्डिसनमा गयो, आइसियुमा भेन्टिलेटरमा राख्नुपर्ने अवस्था आयो र सिम्पटोमेटिक केस चाहिँ 20% मात्रै रह्यो भने नेपालको अवस्था के होला, कसरी धान्ला त्यो अवस्थालाई? त्यो चाहिँ आकलन गर्नुपर्ने, सोच्नुपर्ने चाहिँ मैले त्यहाँनिर देखेको छु। त्यो कारणले पनि हल्का रूपमा मृत्युदर चाहिँ त्यति हुँदैन भनेमा मलाई किन लाग्छ भने नेपालीको सरदर आयु नै कोरोनाले मार्ने लेभलको त्यो लेभलमा हामीले बचाउन सक्दैनौँ भनौँ न। 70-71 वर्ष छ होला नेपालीको सरदर आयु। 60 ओभरको मानिसहरूको मृत्युदर बढी भएको कारणले नहोला। अर्को कुरा जस्तो अमेरिकाकै हेर्यो भने, युएसएमा हेर्यो भने नि क्यान्सर लागेर मर्ने त्यहाँ मृत्युदर कम छ, तर रिकभर रेट बढी छ नेपालको तुलनामा। त्यो कारणले हेर्दा हामीले क्यान्सरबाट बचाएको भए पो कोरोनाले पनि मृत्युदर बढ्ने सम्भावना हुन्थ्यो। त्यो नै मैले मृत्युदर चाहिँ कम देखेको छु। तर वर्स कन्डिसनमा जाने र धेरै एकैचोटि संक्रमित हुँदा कुन अवस्था आउला, त्यो कारणले पनि सावधानी, यो मास्कको कुरा अनि सेनिटाइज गर्नुपर्ने अथवा साबुन पानीले हात धुनुपर्ने कुरा, रोगै छैन भन्ने खालको कुरा चाहिँ होइन। किनभने हामीले छिट्टै एकदम छोटो समयमा बिरामीहरू वर्स कन्डिसनमा गएको पनि हामीले देखेका छौँ। त्यो कारण यसमा चाहिँ सचेत हुनुपर्छ। र अब अहिलेसम्म अरू कुराहरू, अरू विधालाई चाहिँ एक्सेप्ट नगर्ने खालको जुन कुनै डाक्टर साहबहरूले त्यो खालको स्टेटमेन्ट पनि आयो, आयुर्वेदमा पनि केही होइन, प्राकृतिक चिकित्सा अन्य विधाहरू केही होइन भन्ने कुरा जुन आयो भन्ने खालको कुरा आयो, त्यो हजुरले अघि नै भन्नुभयो। हामीले यहाँबाट प्रयत्न गरेका छौँ, हामीले हाम्रो सिस्टमले, हाम्रो नेचुरोप्याथीको सिद्धान्तले
गर्ने कुराहरू के हुन्, ती सिद्धान्तमा आधारित रहेर हामीले काम गर्दाखेरि एउटा राम्रो रिजल्ट छ भन्न सक्ने अवस्था हामीले चिकित्सालयमा देखेका छौँ। त्यो कारणले गर्दाखेरि पनि के छ भने अहिलेको अवस्थामा सबै सिस्टमहरू जोडेर सँगै कुन कुन आफ्नो आफ्नो लेभल छ, त्यो लेभललाई आफ्नो लेभलबाट आफूले प्रयत्न गरेर जाने भने राम्रो हुन्छ भन्ने हो। हामीले अहिले इमर्जेन्सी युनिट जोड्नु पर्ने कारण पनि त्यही भयो कि बढी सिम्पटोमेटिक केस आइरहेछ हैन। इमर्जेन्सी युनिट लिएर लग्यो भने कमसे कम अक्सिजनहरू लगाउनु पर्ने, अक्सिजन दिनुपर्नेलाई केही न केही सपोर्टको कुराहरू हुन्छ। त्यो कारणले गर्दा कति कन्डिसनमा ओरल्ली मात्रै दिँदा पनि ज्वरो चाहिँ मुखबाट मात्रै खुवाउँदाखेरि पनि मेडिसिन दिँदा पनि कन्ट्रोल भएन भने आइभी दिनुपर्ने, नसाबाट दिनुपर्ने कन्डिसनहरू समेत जोडेर लानुपर्ने आवश्यकता फिल गरेर हामीले त्यतातिर लागेका छौँ। त्यो कारणले गर्दा सबै अहिलेको अवस्थामा त सबैले आफ्नो आफ्नो लेभलबाट के छ, अहिले लगभग 1,80,85,00,000 मानिसहरू रिकभर भएको छन्। यो रिकभर हुने भनेको जसको शरीरमा रोगसँग लड्ने क्षमता छ उहाँहरू ठिक भएर छ भनेपछि आयुर्वेद, प्राकृतिक चिकित्सा जति पनि छ, खानपान, जीवनशैलीको कुरा जोड्यो भने हामीले कमसेकम बिरामीको रोग प्रतिरोधात्मक क्षमता त बढाउन सक्छौँ। बिरामीले रोगसँग लड्ने क्षमतालाई हामीले बढाउन सक्यौँ भने त अटोमेटिकली मृत्यु दर पनि घट्यो, बिरामी खराब अवस्थामा पनि पुगेन र छिटो संक्रमण मुक्त पनि भयो, लगानी पनि सरकारको कम भयो। कारणले यो विधालाई चाहिँ झन् धेरै कम बिरामीहरूलाई एलोपेथीको अहिले जरुरी छ भने अझ धेरै बिरामी जो बिरामी नै हुनुहुन्न, जो संक्रमित नै हुनु भएको छैन उहाँहरूलाई पनि यी कुराहरू जोड्ने र 80-90% होइन 1-2% मात्रै सिभियर कन्डिसनमा छ भनेपछि त 90% केसलाई त प्राकृतिक चिकित्सा, आयुर्वेद जस्ता पद्धतिहरू जोडेर लान सक्यो भने त एउटा राम्रो रिजल्ट आउँछ भन्ने खालको उदाहरण यो अब अहिले धेरै ठाउँमा भइसकेको छ। यो रजर पहिलो भए पनि चितवनमा बागेश्वरी एउटा प्राकृतिक चिकित्सा योग छ, त्यहाँ पनि डाक्टर साहबहरूले यो खालको सिस्टम जोडेर लानु भएको छ। यो कारणले गर्दा अब आवश्यकता हो है भन्ने खालको कुरा चाहिँ हामीले भनिराख्नु पर्दैन। डाक्टर साहबले पछि त्यो पनि स्टेटमेन्ट दिनुभयो कि मैले कसैलाई त्यो गलत तरिकाले भन्न खोजेको होइन, यदि कसैलाई गलत फिल भयो भने त्यसको लागि माफी चाहन्छु सम्म पनि डाक्टर साहबले भन्नुभएको छ र त्यसलाई ठुलो रूपमा लिनुपर्छ जस्तो पनि लाग्दैन मलाई। तपाईलाई नै म के प्रश्न गर्न चाहन्छु भने अब अन्य आयुर्वेद औषधालय, आयुर्वेद अस्पतालहरूले पनि सिकुन् भन्ने उद्देश्यले तपाईले प्रेस्क्राइब गर्नुभएको औषधि र अरू अस्पताल आयुर्वेद औषधालयले चलाउने गरेको औषधि एउटै हो कि होइन? उहाँहरूलाई कुन औषधि तपाईहरूलाई बढी विश्वास लाग्यो? कसरी चाहिँ उपचार विधि गर्दाखेरि चाहिँ ठिक हुँदो रहेछ? तपाईँको अनुभव अलिकति सेयर गर्नु, छोटोमा सायद थोरै छ तैपनि सेयर गरिदिनु भयो भने हाम्रो दर्शकहरू र अघि नै भने जस्तो अब यो कोरोना संक्रमणलाई अब यही उपचार नै हामीले दिएको उपचार 100% हो, यसले 100% रिकभर गर्छ, यही नै उपचार हो भनेर भन्ने अवस्था अहिले पनि छैन। प्रमाणित गर्न सक्ने अथवा रिसर्चको कुराहरू सबै कुराहरू बाँकी नै छ। अब यो रिसर्चमा जानुपर्छ, हामीलाई सरकारले पनि एक लेभलको यो कामलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो उ छ। यसमा चाहिँ हामीले जोडेर लगेको कुराहरू के छ अथवा बिरामीलाई यहाँ आएपछि भने हामी तनावको व्यवस्थापन गर्छौँ। सबभन्दा कस्तो भने सिम्पटम्स जेनेरेट गर्ने पनि स्ट्रेसले गरेको देखिरहेको छौँ हामीले, तनावले। जस्तो रिपोर्ट नेगेटिभ हुँदासम्म सामान्य कन्डिसनमा बिरामीले आफ्नो अब चेकअप एकचोटि त पिसिआर टेस्ट गरौँ भनेर गर्नुभयो, मलाई केही पनि छैन, म संक्रमण छैन भन्नुहुन्थ्यो, ढुक्क हुनुहुन्थ्यो। तर जुन दिन फोन गरेर तपाईँको पोजिटिभ आयो, अब तपाईँ चाहिँ आइसोलेसन सेन्टरमा अथवा अस्थायी कोभिड हस्पिटलमा गएर तपाईँ बस्नु पर्यो भनेपछि बेलुका त्यहाँबाट त्यो घरबाट चिकित्सालयसम्म आउँदा नै उहाँहरूको शरीर तातेको महसुस गर्ने, कसैले श्वास फेर्न असजिलो भएको महसुस गर्ने, टाउको दुख्ने, हेडेकको सिम्पटम्सहरू बताउने, यी सिम्पटम्सहरू जेनेरेट भइसकेका हुन्छ। त्यसबाट त उहाँको तनाव व्यवस्थापन गर्ने काम गर्छौँ, उहाँहरूलाई ढुक्क बनाउँछौँ कि कोरोना संक्रमण मैले सहजताका साथ जित्न सक्छु, उहाँको आत्मबल बढाउने हामीले काम गर्छौँ। त्यस पछाडि हामीले प्राकृतिक चिकित्साका पद्धतिहरू, जलनेतीहरू गर्ने, नुन पानीले कुल्ला गर्ने, तुलसी निम पानीको बाफहरू लिन लगाउने, बिहान अथवा बेलुकाको समयमा 10 मिनट सूर्य स्नान गर्न लगाउने, बिहान 1-1.5 घण्टाको योग, बेलुकामा आधी घण्टाको मेडिटेसन अथवा रिल्याक्सेसन टेक्निक अथवा योग निन्द्रा जस्ता टेक्निकहरू जोड्ने र स्वस्थकर खानपानहरू हामीले जोड्छौँ। स्वस्थकर खानपानमा मह हामीले बिरामीलाई नै दिन्छौँ। मह, कागती पानी दिनको 2 पटक खानुहुन्छ। कोदो, फापर जस्ता धेरै पोषक तत्त्व भएका खानेकुराहरू, सुपरफुडहरू नै भन्न मिल्छ तिनलाई। हाम्रो पुरानो खानेकुराहरू, कोदो फापरको रोटीहरू, उमारेको गेडागुडीहरू, आफ्नै हाम्रो गाई फर्म छ, आफ्नै गाई फर्मको दुधहरू, यसरी हामीले सात्विक भोजन
हामी माछा मासु पनि दिँदैनौँ, यहाँ माछा मासु वर्जित छ। लगभग भन्नुपर्दा सात्विक भोजन नै हामीले बिरामीलाई गराउँछौँ। त्यो सँगै जडीबुटीहरू हामीले बोजोहरू गुर्जोहरू यस्तो जडीबुटीहरू पनि प्रयोग गर्छौँ। कति पाइएन भने हामीलाई जिल्ला आयुर्वेदबाट पनि राम्रो सहयोग भएको छ हैन। जिल्ला आयुर्वेदबाट समेत गुर्जो अश्वगन्धा जस्ता जडीबुटीहरू धुलो फर्ममा पनि डाक्टर साहबहरूले यहाँको जिल्ला आयुर्वेदबाट पनि सहयोग छ। हामीले त्यसरी पनि प्रयोग गरिरहेको अवस्था छ। तर गाउँ गाउँबाट मान्छेहरूले जङ्गलमा गएर गुर्जो काटेर ल्याइदिने, बोझो काटेर ल्याइदिने यो खालको सहयोगको वातावरण पनि हामीले पाएका छौँ। त्यो सँगै अब तनावको व्यवस्थापन भइहाल्यो। अब यी टेक्निकहरूले मेन गर्ने भनेको एउटा भाइरसको सङ्ख्यालाई घटाउने, जहाँसम्म भाइरसको लोडलाई घटाउँछ भन्न नै सक्छौँ। र अन्य सङ्क्रमणहरू जस्तो कोभिड-19 नोभल कोरोना भाइरसको मात्रै सङ्क्रमण हुँदा शरीरलाई सहज हुन्थ्यो भने त्यही कन्डिसनमा अन्य ब्याक्टेरियल इन्फेक्सनहरू अथवा अन्य कुनै सङ्क्रमणहरू भयो भने झन् बिरामी खराब अवस्थामा पुग्ने कारणले गर्दा एन्टिबायोटिकहरू दिनुभन्दा हामीले चाहिँ यो प्राकृतिक चिकित्साका टेक्निकहरूले चाहिँ भाइरस लोड घटाउनका साथै अन्य खराब गर्ने ब्याक्टेरियाहरूलाई किल गर्ने अथवा तिनीहरूलाई प्यारालाइज गर्ने एक्सनमा जान नदिने कारणले गर्दा यो सहज कन्डिसनमा आएको हो। हामीले बिहानदेखि बेलुकासम्मको सेड्युल पनि बनाएका छौँ। कुन टाइममा के गर्ने, 3 पटक बाफ लिने कुन टाइममा लिने, 3 पटक कुल्ला गर्ने कुन टाइममा गर्ने, नास्ताको टाइम, खानाको टाइम हामीले यसरी म्यानेज गरेर एउटा दिनचर्या नै तयार गरेर लगेको छौँ। के अरे तपाईँको अब यो कोरोना उपचार अर्थात् उपचार पद्धतिको सन्दर्भमा तपाईँको के सुझाव छ सरकारलाई, के भन्न चाहनुहुन्छ? कन्क्लुडमा अन्तिममा राखिदिनुहोस् न भनाइ। मैले पर्सनल्ली यो म रङ छैन भने होइन, मैले चाहिँ एकदमै मैले यहाँको स्थानीय निकायहरूलाई भनेको कुराहरू पनि छ। एउटा कुरा त यो खानपान जीवनशैली तनाव व्यवस्थापनको कुरा सँगसँगै अहिले अब अलिकति सङ्क्रमण दर बढ्दै जाँदा, सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा होम आइसोलेसनलाई अलिकति बढी जोड गर्नुपर्ने, सङ्क्रमितलाई घरमै व्यवस्थित तरिकाले घरमा के गर्ने स्वास्थ्य कर्मीले दिने र हामी जस्तो अब जति पनि स्वास्थ्य कर्मीहरू छौँ, चिकित्सकहरू छौँ, उहाँहरूको इनर्जी र सरकारको लगानी पनि अब सिम्टोमेटिक केस बढी आउने कन्डिसनमा त्यसको लागि अलिकति बचाउनु पर्ने हो कि भन्ने चाहिँ मैले देखिरहेको अवस्था चाहिँ त्यो देखिरहेको छु। जस्तो इभन कति कन्डिसनमा के भने कोरोना सङ्क्रमण भइसकेपछि लक्षण पनि देखियो, लक्षण देखिसकेपछि घरमै चाहिँ प्यारासिटामोल खाएर बस्नुभयो, ज्वरो कन्ट्रोल भयो, रुगाखोकी कन्ट्रोल भयो, अनि चेक हुँदासम्म रिपोर्ट आउँदासम्म बिरामीको सिम्टम्स गइसकेको हुन्छ। त्यसपछि अनि आइसोलेसनमा ल्याएर राख्ने खालको कन्डिसन देखिन्छ। यो कन्डिसन हेर्दाखेरि के भने विदेशमा हो भने अथवा युरोपियन कन्ट्री अस्ट्रेलियामै भयो भने बिरामी जब ज्वरो आउँछ हस्पिटल जान्छ, ज्वरो कन्ट्रोल भयो, रुगाखोकी कन्ट्रोल भयो, अनि घर जान्छ। यहाँ चाहिँ के हुन्छ, रुगाखोकी लाग्यो, ज्वरो लाग्यो, त्यो पिसिआर टेस्ट गर्नको लागि समय लाग्छ, रिपोर्ट आउन समय लाग्छ, त्यतिन्जेलसम्म कतिको सिम्टम्स डिसेपियर भइसकेको हुन्छ। त्यसपछि ल्याएर अस्थायी कोभिड हस्पिटल र आइसोलेसनमा ल्याएर राख्ने खालको अवस्था देखिया छ। यसबाट चाहिँ अलिकति सिम्टोमेटिक केसहरूलाई उपचार गर्ने ठाउँ, उपचार पद्धतिहरू जोड्ने, प्राकृतिक चिकित्सा, आयुर्वेद, एलोपेथ सबैलाई बरु जोडेर कुन कुन खालको सिम्टम्समा कुन तरिकाले म्यानेज गर्ने, यो तरिकाले म्यानेज गर्ने। तर यो बढी चाहिँ धेरै बिरामी जम्मा गरेर एउटा आइसोलेसनमा ल्याएर राख्ने अथवा अस्थायी कोभिड हस्पिटलमा राख्ने, जबकि त्यो समय भनेको उसलाई घर पठाउनु पर्ने समय हो। यस्तो खालको कुरा चाहिँ अलिकति नमिलेको हो कि इनर्जी चाहिँ सही ठाउँमा नलागेको हो कि भन्ने चाहिँ मैले यहाँ अहिले रहँदाखेरि महसुस गरेको कुरा छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। म दुईजना अतिथिहरूलाई एउटै प्रश्न सोध्न चाहन्छु। खास गरिकन हाम्रो पौडेलजीले भन्नुभयो, अघि हाम्रो डाक्टर बस्नेतले पनि भन्नुभएको थियो, अब यो जुन उपचार पद्धति जुन अभ्यासमा भइरहेको छ, खास गरिकन प्राध्यापक हाम्रो पोखरेल सरले जवाफ दिन सक्नुहुन्छ। यो अब WHO को एउटा प्रोटोकल पनि छ, स्वास्थ्य मन्त्रालयको एउटा मापदण्ड पनि छ। त्यो मापदण्ड अनुसार हामीले उपचार गरिरहेको छौँ कि छैनौँ, अथवा यो प्राकृतिक चिकित्सा आयुर्वेदमा यो मापदण्ड लागू हुने कि नहुने, एउटा यसको जवाफ दिनु होला। अनि त्यसपछि अन्तिममा कन्क्लुडमा राखेर अनि म लास्टमा डाक्टर बस्नेत जान्छु। अहिले पोखरेल डाक्टर पनि हजुर हजुरले राखेको एकदमै सही जिज्ञासा छ। एउटा WHO ले बनाएको गाइडलाइन्स एकातिर छ, हाम्रो सरकारले स्वास्थ्य मन्त्रालयले बनाएको गाइडलाइन्स पनि त्यही WHO को गाइडलाइन्सलाई नै टेकेर बनाइएको गाइडलाइन्स छ। त्यो पक्कै पनि एलोपेथिक आइसोलेसन हस्पिटल्सहरू या कोभिड डेडिकेटेड जुन हस्पिटल्सहरू नेपालभर सञ्चालित छन् त्यसमा ती प्रोटोकलहरू त पक्कै पनि फलो हुन्छन्। तर ती प्रोटोकलहरू WHO को पनि प्रोटोकलको धेरैभन्दा धेरै ठुलो हिस्सा चाहिँ एक आपसमा संक्रमण फैलिन नदिने या सेल्फ आइसोलेसनका कुराहरू या
सेनिटाइजेसनका कुराहरू या मास्क लगाउने कुराहरू, यी कुराबाटै चाहिँ उसले चाहिँ प्रिभेन्टिभ एस्पेक्टलाई नै त्यो प्रोटोकलले पनि बढी जोड दिएको देखिन्छ पहिलो कुरा। र अर्को म्यानेजमेन्टको पाटोमा अब यो विश्वकै लागि नयाँ चुनौती भएको हुनाले कहिले कुनै बेला एन्टी मलेरियल ड्रगको युज चाहिँ राम्रो देखियो भन्ने एक किसिमको रिपोर्ट आइपुग्छ। प्रिलिमिनरी स्टडीलाई नै आधार मानेर विश्वव्यापी त्यसको चाहिँ प्रयोग सुरु हुन्छ। अलि बेरपछि होइन यो औषधिले त त्यति राम्रोसँग काम गरेन, यसको एडभर्स इफेक्ट चाहिँ धेरै छ, यसलाई अहिले तत्कालको लागि बन्द गरौँ भन्ने जस्ता कुरा आउँछ। कहिले अन्य एचआइभी जस्ता अन्यमा प्रयोग भएका एन्टिभाइरल ड्रगहरूको प्रयोगको कुरा आउँछ। कहिले बिसिजी भ्याक्सिन लगाइएका ठाउँमा चाहिँ यसको प्रभाव न्यून छ भन्ने कुरा आउँछ। यो हामीलाई पनि विगतमा म पनि चिकित्सक अन्य साथीहरूको कुरा सुन्छु, डब्ल्युएचओले कतै मिसलिड गरे त होइन भन्ने जस्ता कुरा पनि आउँछन्। तर अहिलेको स्थितिमा यसो हुनु स्वाभाविक पनि किन छ भन्दा यो आफैमा नौलो रोग छ। सबैले विभिन्न नयाँ किसिमका प्रयोग, नयाँ किसिमका अध्ययन गरेर अलिकति अध्ययनलाई पाको या म्याच्योर्ड भएर त्यसलाई कन्क्लुजनमा जानुभन्दा छिटो छिटो कन्क्लुजनमा जाँदै यस्तो हुन्थ्यो कि उसो गरे हुन्थ्यो कि भन्ने बेलामा कुराहरू फेरिँदै स्वाभाविक पनि हुन्। तर यसो भनिरहँदाखेरि फेरि अर्को एउटा लुकेको पाटो के पनि छ भन्दाखेरि वर्ल्ड वाइड सिनेरियोलाई हेर्ने हो भने यो फार्मास्युटिकल कम्पनीहरू या औषधि उत्पादक या मेडिकल बिजनेस भनेर यदि हामीले त्यसलाई भन्यौँ भने त्यो बिलियन्स एन्ड बिलियन डलर्सको एउटा छुट्टै किसिमको एउटा व्यवसाय पनि यसको पर्दा पछाडि जोडिएको हुँदाखेरि ती कुराहरूको पनि कहिलेकाहीँ प्रभावहरू पर्छन्। ती कुरा पनि आफैमा साँचो हुन्। अब नेपालले जारी गरेको नेपाल सरकारको जुन स्वास्थ्य मन्त्रालयको प्रोटोकल छ त्यो आफैमा उपयुक्त छ। तर यसो भनिरहँदा मैले यहाँ सबैजना, यहाँ लगायत हामीलाई हेरिरहनु भएका सबैजना सरकार राख्ने जनसमुदायलाई के जानकारी गराउन चाहन्छु भने नेपाल सरकारले जुन प्रोटोकल निर्धारण गर्यो त्यसमा एलोपेथीलाई मात्रै बेस गरेर एक किसिमको प्रोटोकल निर्धारण गर्यो। तर आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले आयुर्वेदमा पनि प्रिभेन्सनका लागि के कुरा गर्न सकिन्छ र माइल्ड टु मोडरेट सिम्पटम्सहरू आयो भने हामीले कस्ता खालका उपचार गर्न सकिन्छ। मैले कार्यक्रमको सुरुमै भने जस्तै यदि हल्का ज्वरो देखिन लाग्यो भने ज्वरोको अवस्थामा कुन कुन आयुर्वेदिक औषधि प्रयोग गर्ने, कुन कुन मात्रामा कसरी प्रयोग गर्ने भन्ने कुरा स्पष्ट उल्लेख गरेर या रुगा खोकी या अन्य जे सिम्पटमहरू छन् ती सिम्पटोमेटिक ट्रिटमेन्टको लागि आयुर्वेद औषधि कुन कुन प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने स्पष्ट लेखेर प्रोटोकल नै जारी गरेर सबै आयुर्वेद चिकित्सकहरू समक्ष पुर्याएको स्थिति छ। सबै आयुर्वेद चिकित्सकहरू अहिले अपडेटेड छन्। माइल्ड टु मोडरेट सिम्पटम आएका कोभिडका पेसेन्टहरूलाई हामीले आयुर्वेद औषधिबाटै कसरी म्यानेज गर्न सक्ने र गर्दै भनेका जस्ता 2-4-5% क्रिटिकलमा जाने केसहरूलाई चाहिँ कसरी रिफरल गर्ने, यी कुराहरू आयुर्वेदका सबै चिकित्सक साथीहरू अपडेटेड हुनुहुन्छ। नेपाल सरकारको आयुर्वेद चिकित्सा विभागले पनि प्रोटोकल जारी गरेको छ। र अर्को कुरा अनुसन्धानको पाटोमा पनि अन्य देशमा जस्तै नेपालमै पनि आयुर्वेदका विभिन्न जडीबुटीको कम्बिनेसन गरेर विभिन्न फर्मुलेसनहरू बनाएर त्यसलाई चाहिँ ट्रायलको फेजमा लगेर मान्छेलाई त्यो जडीबुटी औषधि दिएर के कस्तो प्रभाव आउँछ भन्ने ट्रायल विभिन्न संस्थाबाट, नेपालमा एनएआरटीसीबाट कीर्तिपुर अवस्थित आयुर्वेदको अनुसन्धान केन्द्रले वा एनएचआरसीबाट पनि त्यस्ता ट्रायलहरू भइराखेको देखिन्छ। यो आफैमा चाहिँ प्रोटोकल गलत या सही भन्नुभन्दा पनि हाम्रो सुझाव या हाम्रो अपेक्षा के थियो भने नेपालमा प्रचलित सबै चिकित्सा पद्धतिहरू विशेष गरी आयुर्वेदलाई योग प्राकृतिक चिकित्साका पनि आधिकारिक विज्ञहरूलाई बोलाएर, आयुर्वेदका चिकित्सक आधिकारिक विज्ञहरूलाई बोलाएर त्यसपछि त्यो एउटा प्रोटोकल सेट गरेर सुरुदेखि नै यी सबै डाक्टरहरू, यी सबै चिकित्सकहरू चाहिँ समान हुन्, यिनीहरूको आफ्नो आफ्नो क्षेत्रमा दक्षता छ, यो चिकित्सा पद्धतिले पनि यसमा प्रभाव पार्छ भन्ने कुरा मनन गरेर समयमै एउटै प्लेटफर्ममा उभ्याइदिएको भए पक्कै पनि राम्रो हुन्थ्यो, पहिलो कुरा। र दोस्रो कुरा, अन्तिममा मैले जाँदै अघि पनि प्रसङ्ग आयो, मैले हात उठाउँदै थिएँ अघि जुन भन्नुभयो कि सरकारवाला निकायबाटै अलिकति योग प्राकृतिक चिकित्सा आयुर्वेदप्रति अलिकति गलत किसिमको चाहिँ धारणा व्यक्त भयो र फेरि पछि केही समयपछि चाहिँ यसमा माफी पनि माग्ने जस्ता कुराहरू भए। यसबाट को व्यक्तिले के शब्द प्रयोग गर्यो भन्नेतिर हामी नजाउँ, तर यसबाट के कुरा हामी चाहिँ स्पष्ट हुन जरुरी छ भन्दाखेरि हाम्रो आयुर्वेद प्राकृतिक चिकित्सा या अन्य वैकल्पिक चिकित्सा पद्धतिहरूलाई हेर्ने दृष्टिकोण के छ त भन्ने कुरा त्यो घटनाबाट हामी छर्लङ्ग हुन जरुरी छ। हामी आफूलाई आधुनिक चिकित्सक भन्नेहरूका पनि आफ्ना लिमिटेसन्सहरू छन्।
नन कम्युनिकेबल डिजिजहरू या अन्य डिजिजहरूमा आयुर्वेदले पनि एलोपेथिक चिकित्सा पद्धतिसँग या उसले भन्दा पनि तुलनात्मक रूपमा एनसिडीहरूको लागि या अन्य मानसिक रोगहरूका लागि लाइफस्टाइल रिलेटेड डिजिजका लागि आयुर्वेद प्राकृतिक चिकित्सा योग चाहिँ उत्तम विकल्प हो भनेर विश्वले मानेको समयमा हामीले चाहिँ होइन आयुर्वेदका मान्छेहरूले हावा कुरा गरे भनेर भनिदिने चाहिँ आयुर्वेद प्रतिको मानसिकता कस्तो छ त्यो प्रश्न हुन्छ। तर यसो भनिरहँदा फेरि आयुर्वेदको नाममा हाम्रा मिडियामा देखिने या बजारमा देखिने सबै अनुहारहरू सक्कली नहुन पनि सक्छन्। यस्ता नक्कली डाक्टरको बिगबिगी त एलोपेथीमा पनि छ। तुलनात्मक हिसाबले एलोपेथी भन्दा अलिकति सजिलो चिकित्सा पद्धति भएकोले आयुर्वेदमा योगमा प्राकृतिक चिकित्सामा चाहिँ अब नक्कली डाक्टरहरूको बिगबिगी या व्यावसायिकतालाई ध्यानमा राखेर विज्ञापन गर्ने डाक्टर साहबहरूको बिगबिगी छ। यस्तो कुरालाई चाहिँ हामीले छुट्याउनु पर्छ र यस्ता नियामक निकायहरू काउन्सिलहरू या स्वास्थ्य मन्त्रालय या यस्ता हाम्रो प्रशासनिक निकायले कसैले यदि नक्कली मान्छेले चाहिँ आएर कसैलाई दिशा भ्रमित गरिरहेछ भने त्यसलाई पक्कै पनि नियन्त्रण गर्नुपर्छ, नकेल कस्नुपर्छ। त्यो दिशामा केही कामहरू भएको छ। र अन्तिममा जाँदा जाँदै यहाँलाई के भन्न चाहन्छु भने कुनै पनि चिकित्सा पद्धति आफैमा सम्पूर्ण हुँदैन। सबैको मिले मतोमा सबै चिकित्सकहरू एउटै छानामुनि काम गर्यो भने त्यो नै सबैभन्दा उत्तम विकल्प हुन्छ पहिलो कुरा। र दोस्रो कुरा आयुर्वेदका जडीबुटीहरूले काम गर्दैनन् या आयुर्वेदका चिकित्साले काम गर्दैनन् भनेर जुन हल्ला फिजाइएको छ, एक किसिमको भ्रम छ, त्यसको लागि कोही आधिकारिक चिकित्सकहरू मेडिकल साइन्सका ज्ञाताहरू या जिज्ञासुहरू जो हुनुहुन्छ हाम्रो सम्पर्कमा आउनुहोस्, हाम्रो सम्पर्कमा हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामी तपाईलाई आयुर्वेदका एक एक जडीबुटीमा हामीले दावा गरेका गुडुचीको, अश्वगन्धाको या बोचोको या इभन बेसारको बारेमा त्यत्रो चर्चा परिचर्चा आवश्यकता नै थिएन। विश्वले मानिसकेको बेसारमा यसले केही काम गर्दैन भनेर जुन एउटा हावादारी कुरामा उडाइयो, यस्ता कुराको आधिकारिक प्रमाण चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामीले तपाईलाई 50औं 100औं आधिकारिक वर्ल्ड रिनाउन्ड जर्नलहरू, इभन ब्रिटिस मेडिकल जर्नलदेखि हार्वर्ड मेडिकल स्कुलले पब्लिस गरेका पब्लिकेसन्सहरूदेखि अथेन्टिक भन्दा अथेन्टिक मेडिकल जर्नल्सहरूले क्लेम गरेका कुराहरू या यी हर्ब्सले इम्युनिटी कसरी बुस्ट गरिरहेछन् या रोगलाई कसरी निको पार्छ भन्ने कुरा सिद्धान्त के हो, हामीले कसरी दावा गर्दैछौँ भन्ने वैज्ञानिक प्रमाण हामी तपाईहरुको अगाडि दिन तयार छौँ। अहिले सानो कार्यक्रममा यही कुरा दिन सम्भव नहोला, तसर्थ सबैले एक आपसलाई सम्मान गरौँ र सँगसँगै नेपालको हेल्थ केयर सिस्टमलाई अगाडि बढाउँ भन्ने सुझाव दिँदै अहिलेलाई चाहिँ यो समय दिनुभएकोमा तपाईलाई पनि धन्यवाद दिन चाहन्छु। अन्तिममा अब धेरै कुरा आइसकेको छ, डाक्टर बस्नेतले आफ्नो केही कुरा राखेर बिट मारिदिने हो कि? डाक्टर बस्नेत, इन्डिजिनियस टेलिभिजन हेरेका सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने हरेक देशमा आफ्नो इन्डिजिनियस सिस्टम अफ मेडिसिन अथवा आफ्नो मौलिकता बोकेको उपचारका विधिहरू हुन्छन्। त्यसकारणले गर्दाखेरि WHO ले गाइडलाइन बनाउँदाखेरि एउटा स्ट्यान्डर्डमा संसारको स्ट्यान्डर्ड संसारको चाहिँ रिसर्चको आधारमा बनाउँछ। तर हामीले आफ्नो देशको गाइडलाइन बनाउँदाखेरि यहाँको चाहिँ वास्तविकता, यहाँको सिस्टमलाई पनि समेटेर, यहाँको चाहिँ प्रचलित चिकित्सा विधिहरूलाई पनि समेटेर बनाउनुपर्छ। त्यसकारणले गर्दा बेसिक आधार WHO भए पनि हामीले यहाँका चाहिँ पद्धतिहरूलाई समेट्नुपर्छ र त्यो कुरा अहिलेको अवस्थामा ल्याकिङ देखिन्छ। किनभने सरकारले अथवा चाहिँ स्वास्थ्य मन्त्रालयले बनाउँदाखेरि एलोपेथीका सर्टेन मान्छेहरू प्लस केही आयुर्वेदका चाहिँ चिकित्सकहरूलाई राखेर बनाएको प्रोटोकलले यसलाई समग्रमा समेट्न सक्दैन। र त्यसमा अहिलेसम्मको स्थितिमा हेर्दाखेरि योग प्राकृतिक चिकित्सा जस्ता अन्य विधिहरूलाई अहिलेसम्म बोलाएर तिम्रो के भूमिका हुन सक्छ भनेर चाहिँ सोधिएको देखिँदैन। यो चाहिँ एउटा मिस्टेक भएको देखिन्छ। र यो सिस्टममा चाहिँ के छ भन्दाखेरि हामीले अहिलेसम्म कुनै पनि औषधि नबनेको अवस्थामा, नयाँ रोग भएको अवस्थामा यो प्रमाणित कुरा केही पनि छैन। सबै कुराहरू ट्रायल एन्ड एरर अथवा चाहिँ प्रयोग गरेर हेर्ने कस्तो रिजल्ट आउँछ भन्नेमा छ। तर आधुनिक चिकित्साका जति पनि औषधिहरू प्रयोग गरियो त्यो औषधिहरूमा साइड इफेक्ट चाहिँ पोटेन्शियल साइड इफेक्ट चाहिँ हुन सक्ने सम्भावना छ। तर योग र प्राकृतिक चिकित्सा अथवा आयुर्वेद जस्ता विधिहरूमा हामीले गर्ने भनेका विधिहरू योभन्दा पहिलेको नलेजको आधारमा यो गर्न सकिन्छ भनेर भनेका छौँ। र ती विधिहरूको हामीले प्रयोग गर्यो भने त्यसको चाहिँ फाइदा कति गर्छ त्यो आफ्नो ठाउँमा होला, तर हानि चाहिँ यसले गर्दैन। त्यसकारणले गर्दाखेरि हामीले जनरल हेल्थ सुधार्यौँ भने, हामीले योग गर्यौँ भने, हामीले प्राकृतिक खानपानलाई बढायौँ भने, हाम्रो स्वास्थ्यलाई राम्रो बनायो भने त्यसले के हानि गर्छ? कोभिडमा यसले काम गर्छै गर्दैन, प्रमाणित हुन बाँकी नै होला, तर यसको चाहिँ कुनै पनि हानि छैन। हामीले स्वास्थ्य चाहिँ जीवनशैली, प्राकृतिक जीवनशैली, प्राकृतिक खानपानको कुरा गरेका छौँ, हामीले एक्सर्साइजको कुरा गरेका छौँ, योगका कुरा गरेका छौँ, तनाव व्यवस्थापनको कुरा गरेका छौँ। यी कुराहरूले चाहिँ कुनै पनि हालतमा हानि गर्दैन। त्यसकारणले गर्दा म सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने यो दुईतिरको चाहिँ समस्या के छ भने एकातिर चाहिँ आधुनिक चिकित्साका डाक्टरहरूले यो विधि काम छैन भन्ने किसिमको चाहिँ भ्रम फैलाउने
र एकातिर योग प्राकृतिक चिकित्सा आयुर्वेदका चिकित्सक हुने विज्ञ हो भन्नेले पनि जथाभावी बोलेको कारणले गर्दाखेरि यो सिस्टमको चाहिँ बेइज्जत भइरहेको अथवा चाहिँ एलोपेथीका डाक्टरले हेर्ने दृष्टिकोण चाहिँ थोरै नेगेटिभ भएको देखिन्छ। त्यसकारणले गर्दाखेरि स्वास्थ्य मन्त्रालयले योग तथा प्राकृतिक चिकित्साको आधिकारिक धारणा बुझ्नु पर्यो भने अथवा पब्लिकले बुझ्नु पर्यो हाम्रो आधिकारिक व्यक्तिहरू अथवा यो क्षेत्रका शास्त्रीय विज्ञको कुरा सुन्नु पर्यो र यो सिस्टम पनि साइन्टिफिक र एभिडेन्स बेस्ड मेडिसिन हो र यसका कुनै पनि हानि छैन। त्यसकारण सबैजनाले आफ्नो स्वास्थ्यलाई सुधार गर्ने, आफ्नो जीवनशैलीलाई सुधार गर्ने, स्वस्थकर जीवनशैली के अरे अवलम्बन गर्नको लागि अनुरोध गर्न चाहन्छु र सरकारलाई चाहिँ के भने सबै क्षेत्रका यहाँका प्रचलित जति पनि चाहिँ चिकित्सा विधि छन् तिनलाई समेटेर एउटा चाहिँ विस्तृत कार्ययोजना बनाएर पब्लिकको सपोर्ट लिएर अगाडि बढ्यो भने मात्रै यो रोगसँग हामी लड्न सक्छौँ। नत्र भने अहिलेसम्म क्षति कम छ तर आउने दिनमा यो क्षति चाहिँ धेरै हुन सक्छ। त्यसको लागि समयमै हामीले विचार गर्नुपर्ने, सोच्नुपर्ने आवश्यक रहन्छ। यति भन्न चाहन्छु। आज हामीसँग प्रविधि मार्फत जोडिनु भएको थियो नेपाल संस्कृत विश्वविद्यालय आयुर्वेद अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर सञ्जय पोखरेल, त्यसै गरिकन अर्का हाम्रा अतिथि हुनुहुन्थ्यो रजर अस्पतालका डाइरेक्टर डाक्टर विनोद पौडेल। म तीनैजना हाम्रा अतिथिहरूलाई धेरै धेरै कार्यक्रममा सहभागी भएर अमूल्य विचार राखिदिनु भएकोमा धन्यवाद दिएर कार्यक्रम टुङ्गाउन चाहन्छु। उहाँहरूको अमूल्य मत, उहाँको विचारहरूबाट हाम्रो दर्शकहरू लाभान्वित हुनुभएको मैले विश्वास लिएको छु। यसै गरिकन तपाईँ दर्शकले पनि कार्यक्रम हेरिदिएर हामीलाई सहयोग गर्नुभयो, यसको लागि पनि कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट इन्डिजिनियस टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिन, भोलि अर्को सन्दर्भ, अर्को विषय र अर्को अतिथिका साथ हामी फेरि उपस्थित हुनेछौँ। अहिलेको लागि भने सम्पूर्ण युनिटसहित म कुमार यात्रु पनि बिदा चाहन्छु। तपाईँको दिन सुखद रहोस्, सुखी हुनुहोला, सुरक्षित हुनुहोला। नमस्कार।